बुझ्नु पर्यो के जस्तै स्टुडेन्ट भनेको एउटा इन्टिटी हो हैन त्यो स्टुडेन्टको इन्फर्मेसन हामीले राख्छ आइडी नेम यिनीहरू चाहिँ एउटा चाहिँ इन्टिटी हो हैन अब यो इन्टिटीको भित्रको जुन आइडी नेम रोल नम्बर छ यिनीहरू के हो त एट्रिब्युट हो हैन र त्यसको फंक्सन पनि हुन्छ बिहेभियर पनि हुन्छ स्टुडेन्टले पढ्छ डाक्टरले इलाज गर्छ यिनीहरू बिहेभियर पनि हो सो एट्रिब्युट र बिहेभियरको कलेक्सनलाई के भन्छ इन्टिटी भन्छ यसैलाई प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ क्लास भन्छ जसको डेफिनेसन हुन्छ कि क्लास इज अ कलेक्सन अफ डेटा मेम्बर एन्ड रिलेटेड मेम्बर फंक्सन त्यो हामीले अब्जेक्ट ओरिएन्टेड मोडलिङ पढ्ने बेलामा पनि त्यसको बारेमा हेरौला हैन अहिलेको लागि हाम्रो यो डाटाबेसको कन्सेप्टमा इन्टिटीज भनेको कुनै पनि रियल वर्डको अब्जेक्टको स्ट्रक्चर ब्लुप्रिन्टलाई हामी इन्टिटी भन्छौँ र डाटाबेसमा त्यसलाई हामी के भन्छौँ त टेबल भन्छौँ के टेबललाई इन्टिटी भन्दो रहेछ हैन अनि त्यो टेबलको भित्रको जति पनि कलम हुन्छ त्यो भनेको उसको एट्रिब्युट भयो र त्यसै भित्र कुनै फंक्सन पनि बनायो भने हामीले त्यो एट्रिब्युटलाई सेट गर्ने गेट गर्ने फंक्सन बनायो भने त्यो चाहिँ उसको बिहेभियर हुन जान्छ र प्रत्येक रो जतिवटा रो त्यो टेबलमा जतिवटा रो क्रिएट हुन्छ त्यसलाई डीबीएमएस को भाषामा टपल पनि भन्छ टपुल भन्छ अथवा रेकर्ड भन्छ अथवा रो भन्छ यो सबै कुराहरू एउटै हो के तर मान्छेलाई नयाँ मान्छेहरूलाई यो कन्फ्युज हुन्छ के धेरै टेक्निकल टर्महरू एकसाथ आउँछ घरि टपल भनिदिन्छ घरि रो भनिदिन्छ घरि अब्जेक्ट भनिदिन्छ घरि रेकर्ड भनिदिन्छ घरि अनि त्यसपछि त्यसलाई चाहिँ तर यो सबै चिज एउटै हो रेकर्ड भन्नु टपुल भन्नु अब्जेक्ट भन्नु एउटै चिज हो त्यसै गरेर इन्टिटी भन्नु टेबल भन्नु र क्लास भन्नु स्ट्रक्चर जतिलाई यतातिर यो भयो इन्टिटी क्लास भयो हैन र त्यो इन्फर्मेसन जति हुन्छ नि त्यो भनेको अब्जेक्ट भन रेकर्ड भन टपुल भन एउटा कुरा यसरी बुझ्नु पर्यो हामीले है कुरा बुझिरहेछ हेलो छ सर टोस होला नि फेरि बोल्दैन भन्ने पुरा स्वस्ति रामान परे जस्तो होला फेरि टेन्सन होला है त्यो बीच बीचमा इन्टरप्ट गर है यदि त्यो अलिकति मोटोस भयो भने हैन त्यो अफलाइन हो बडी ल्याङ्ग्वेज थाहा हुँदैन के भइरहेछ भनेर रिलेसन अर्को कुरा के हो भने त्यसैले रियल वर्ड इन्टिटी भनेको हामीले कुनै पनि चीज पहिला कल्पना गर्छौं त्यसलाई टेबुलर फर्मेटमा ढाल्छौं त्यही टेबुलर फर्मेटमा कसरी ढाल्ने कुन टेबलमा कुन इन्फर्मेसन राख्ने राख्दाखेरि के कुरामा विचार गर्ने त्यही कुराहरू हामी पढ्ने हो राख्नु भन्दा बनाउनु भन्दा पहिला के कुरामा ध्यान दिने आँखा चिम्लेर टेबल बनाउने हैन कि टेबल बनाउँदाखेरि हामीले के कुरामा ध्यान दिनु पर्यो त्यो कुराहरू हामीले पढ्छौं यो थ्योरी पढेपछि बल्ल थाहा हुन्छ कहाँ हामीले के राख्ने भनेर अर्को भन्छ रिलेसन बेस्ड टेबल भनेको अब सबै इन्फर्मेसन त एउटै टेबलमा राख्यो भने त त्यो त खाँदेपछि त त्यो राम्रो हुँदैन त्यो चाहिँ रिट्रिभ गर्न अपडेट गर्न इन्सर्ट गर्न डिलिट गर्न गाह्रो हुन्छ त्यसलाई नोर्मलाइज गरेर हैन नोर्मलाइजेसनको प्रक्रिया गरेर त्यसलाई चाहिँ के गर्छ टुक्राइन्छ र अलग अलग राख्ने तर रिलेसनशिप गरेर राख्ने ताकि जरुरत परेको बेलामा त्यो डाटा रिट्रिभ गर्ने यसलाई के भन्छ रिलेसन बेस्ड टेबल भन्छ हैन र यो हामी पछि नोर्मलाइजेसन पढ्दाखेरि हामी पढ्छौं कि टेबल कसरी टुक्राउने युजरले तिमीलाई के गर्छ भने सबै कुरा एकै ठाउँमा दे भन्छ के एउटै स्क्रिनमा दे तर प्रोग्रामरले के गर्नुपर्छ भने त्यसलाई टुक्रा टुक्रा गरेर राख्ने दिने बेला एकै ठाउँमा ल्याएर दिने तर डाटा राख्दाखेरि टुक्रा टुक्रा राख्ने रिलेसन मेन्टेन गरेर राख्ने ताकि डाटा रिडन्डेन्सी नहोस् भनेर अटोमेटिसिटी हो त्यो पछि हामीले यो स्लाइडमा पनि हेर्छौं रिडन्डेन्सी कसरी घटाउने भनेर त्यो भनेको नोर्मलाइजेसन प्रक्रिया हो त्यो चाहिँ त्यो पनि हामीले पढ्नुपर्छ सो डीबीएमएस को क्यापेसिटी के हुन्छ भने यसले रिलेसन बेस्ड टेबलहरू फरेन की डिफाइन गरेर प्राइमरी की फरेन की जुन हामी डिफाइन गर्छौं त्यो भनेको रिलेसनशिप मेन्टेन गर्ने हो प्र्याक्टिकली फरेन की कसरी बनाउने भन्ने कुरा हामी पछि हेरौला अर्को कुरा आइसोलेसन्स अफ डेटा एन्ड एप्लिकेसन भनेको तिम्रो डेटाबेसको काम हो डेटा राख्ने रिट्रिभ गरेर फेच गर्ने यो पीएचपी को थ्रु यसलाई रिट्रिभ गरिन्छ कि के रे ओराकल को जावा को थ्रु गरिन्छ कि भने अरु कुनै एप्लिकेसन को थ्रु यसलाई कुनै मतलब हुँदैन उसँग यो इन्डिपेन्डेन्ट हुन्छ डेटाबेसको काम हो डेटा राख्ने र रिट्रिभ गर्ने त्यो रिट्रिभ गर्ने अर्को चाहिँ एप्लिकेसन जो पनि हुन सक्छ त्यसै कारणले गर्दा यसमा कुनै एप्लिकेसनसँग टाइटली कपुल हुँदैन यो लुजली कपुल हुन्छ है टाइटली कपुल र लुजली कपुल भनेको के हो भन्ने मैले एउटा तिमीहरुको फेसबुकमा मैले पठाएको थिएँ एउटा जोक हैन त्यो जोक हेर्ने त्यसमा थाहा भएन टाइटली कपुल भनेको कस्तो भने कपलिङ र कोहेसन भन्छ हैन कोहेसन भनेको के हो भने एकचोटी तिमीसँग अट्याचमेन्ट भयो भने पुरा अब सबै जाने के जिन्दगी मरेर सँगै जाने हो दैट इज कल्ड
कोहेसन। कपलिङ भनेको के हो भने जब चाहियो अन डिमान्ड टाइअप गर्ने हैन, अनि जब काम खत्म भयो आफ्नो आफ्नो बाटो लाग्ने, दिस इज कल्ड कपलिङ। सो यहाँ हाम्रो रियल नेचुरल भाषामा कपलिङको मिनिङ चाहिँ अर्कै हो। कपलिङ चाहिँ हेर्दाखेरि अलिकति टाइटै देखिन्छ तर त्यस्तो होइन, कोहेसन टाइटलिङ हो। सो यहाँ पनि त्यस्तै हो। हामीले के गर्छ भने आइसोलेसन हुन्छ कि यो एप्लिकेसन चाहिँ डाटाबेससँग लुज कपलिङमा हुन्छ। जब चाहिँ जसले चाहियो त्यो चाहिँ अट्याच गर्छ, अनि जब काम खत्म भयो भने त्यो चाहिँ आफूतिर लाग्छ। गर्लफ्रेन्ड जस्तो हो, बिहा गर्यो भने के हुन्छ, सँगै मर्नुपर्छ, सँगै बाँच्नुपर्छ। गर्लफ्रेन्ड भने छ भने त ठेगान छैन नि त, जे पनि हुनसक्छ। त्यसै कारण गर्लफ्रेन्डलाई कपलिङ भन्छ, बिहेलाई कोहेसन भन्छ है। जोकको लागि मात्रै भने, अलिकति फ्रेस हुनको लागि। लेस रिडन्डेन्सी। रिडन्डेन्सी भनेको एउटै डेटा चाहिँ तिमीले 10 ठाउँमा राख्नु पर्यो। जस्तै हाम्रो पनि सिनारियोमा तिमीले बैंकमा जाऊ नागरिकता माग्छ, ड्राइभिङ लाइसेन्समा जाऊ नागरिकता माग्छ, जहाँ जाऊ नागरिकता माग्छ। यसको मतलब के हो भने त्यो रिडन्डेन्सी हो क्या। त्यो एक ठाउँमा नागरिकता बनाइसकेपछि, तेरो बेसिक इन्फर्मेसन आइसकेपछि त्यो ठाउँमा सेयर हुनु पर्यो के, एटोमेटिक सेयर हुनु पर्यो। त्यस्तो गर्नको लागि त्यो चाहिँ डाटाबेसमा के हुन्छ भने तिमीले प्राइमरी की र फरेन की बनायो भने स्टुडेन्टको र सब्जेक्टको मा कुन स्टुडेन्टले कुन सब्जेक्ट कुन टिचरबाट पढ्यो भने त्यो सब स्टुडेन्टको टेबल छुट्टै, सब्जेक्टको टेबल छुट्टै, टिचरको टेबल छुट्टाखेर क्लास टेबलमा लगेर तिनटैको आइडी चाहिँ हामीले मर्ज गर्दियो भने थाहा भइहाल्छ कि यति बजे फलानु टिचरले क्लास लियो। त्यो जुन क्लास लिने जुन क्लास हुन्छ त्यसमा चाहिँ कम इन्फर्मेसन हुन्छ। खाली आइडी भएपछि तिमीलाई पढाउनको लागि मेरो आइडी भए पुग्यो, तेरो नाउँ गाउँ जानु, आइडी भएपछि नाम थाहा भइहाल्छ नि, मेरो एलएमएसमा नाम छ, अनि तिम्रो नाम किन चाहियो मलाई होइन, मलाई आइडी भए पुग्यो हो। यसरी भयो भने रिडन्डेन्सी कम हुन्छ। होइन भने हरेक ठाउँमा नाउँ गाउँ लेख्नु पर्यो, रिलेसनसिप छैन भने त्यो चाहिँ रिडन्डेन्सी हुन्छ, कपी पेस्ट बढी हुन्छ। त्यसै कारणले गर्दा यसले डिबिएमएससँग के छ भने यससँग क्यापेसिटी छ, यसले चाहिँ रिडन्डेन्सी घटाउँछ नोराइजेसन प्रक्रियाको थ्रु भनिरहेछ। नोराइजेसन के हो हामी पछि पढ्छौँ। कन्सिस्टेन्सी भनेको आज एउटा कुरा भन्ने भोलि अर्को इन्फर्मेसन दिने भने हुँदैन। डाटाबेसमा यो डेटा राखिसकेपछि आज जे दिन्छ भोलि पनि त्यही दिन्छ, पर्सि पनि त्यही दिन्छ। यसले चाहिँ मान्छे जस्तो थरी थरीको कुरा गर्दैन। यसले एउटै कुरा मान्छेलाई सोध्यो भने 10 किसिमले कुरा गर्छ होइन। तर डाटाबेसमा भएको डेटा आज जे छ भोलि पनि आज तेरो नाम चाहिँ रामबहादुर हो भने भोलि पनि रामबहादुरै देखिन्छ, त्यहाँ श्यामबहादुर देख्दैन अनटिल अनलेस त्यहाँ कुनै अपडेट चलेको छैन भने। यसले कन्सिस्टेन्सी प्रोभाइड गर्छ। त्यसपछि यससँग त्यो डाटाहरू रिट्रिभ गर्नको लागि यससँग के हुन्छ त क्वेरी ल्याङ्ग्वेज हुन्छ, जसलाई हामीले स्ट्रक्चर क्वेरी एसक्यूएल भन्छौँ। पछि हामी पढ्छौँ एसक्यूएल स्ट्रक्चर क्वेरी ल्याङ्ग्वेज। यससँग आफ्नै ल्याङ्ग्वेज छ जसबाट डाटा हामी के गर्छौँ त फिल्टर गर्न सक्छौँ, अर्डरिङ गर्न सक्छौँ, रिट्रिभ गर्न सक्छौँ, इन्सर्ट गर्न सक्छौँ, अपडेट गर्न सक्छौँ, डिलिट गर्न सक्छौँ होइन। त्यसकारणले यसलाई के भन्छ भने यससँग क्वेरी ल्याङ्ग्वेज पनि हुन्छ आफ्नो। अब डेटाबेसको चाहिँ के छ त काम त। अब यो डाटाबेस म्यानेजमेन्ट सिस्टम चाहिँ बेसिकली चाहिँ के को लागि बन्या हो त, डाटालाई के गर्ने त इन्सर्ट अपडेट डिलिट गर्ने, रिट्रिभ गर्ने, फिल्टर गर्ने, सर्टिङ गर्ने, अर्डरिङ गर्ने र डिफ्रेन्ट भ्यूमा सिक्योर तरिकाले एउटै डाटालाई डिफ्रेन्ट भ्यूको फर्मेटमा चाहिँ डिस्प्ले गर्ने। अब एसिड भनेको यो चाहिँ इम्पोर्टेन्ट चिज हो। यो लोकसेवाहरूमा सोध्छ के व्हाट इज डेटाबेस एसिड प्रोपर्टिज भनेको के। एसिड भनेको अटोमेसिटी भन्छ यसलाई होइन। अटोमेसिटी भनेको एटोमेटिकली डाटा चाहिँ हामीले चाहिँ एटोमेटिकली यो पपुलेट हुन्छ। कन्सिस्टेन्सी भनेको एकचोटि भयो भने सधैँ त्यही हुन्छ र आइसोलेसन भनेको एक अर्कोसँग इन्डिपेन्डेन्ट हुन्छ र ड्युरेबिलिटी भनेको कि त पुरा कमिट हुन्छ कि त पुरा। यो भनेको ट्रान्जेक्सनको लागि हो। जब डेटाबेसमा हामीले कुनै ट्रान्जेक्सन गर्छ यसले के गर्छ, फर इक्जाम्पल तिमीले एटिएमबाट पैसा निकाल्यो भने हुन त आजकल एटिएममा पैसा निस्किन्छ तर पैसा निकाल्दैन तर इन्फर्मेसन आइदिन्छ, त्यति चाहिँ 100% छैन। त्यही पनि तर जे होस् यसको मतलब के हो भने यदि तिमीले एटिएमबाट पैसा निकाल्यो भने त्यो एटिएमबाट तिम्रो एटिएम मसिनबाट तिम्रो भिसाको सर्भरबाट तिम्रो डाटा के अरे ब्याङ्कमा सम्मको ट्रान्जेक्सन हुन्छ, एउटा ट्रान्जेक्सन सुरु हुन्छ।
कि त त्यो पुरैको पुरै कम्प्लिट हुन्छ कि त्यो पुरैको पुरै फेल हुन्छ। यस्तो किसिमको प्रोपर्टिजहरू यस्तो किसिमको बिहेभियरहरू यसले ग्यारेन्टी गर्छ। त्यसै कारण डेटाबेसको यो सीट प्रोपर्टिज भनेको छ यसमा एटोमिसिटी, कन्सिस्टेन्सी, आइसोलेसन र ड्युरेबिलिटी चाहिँ हुन्छ हैन। त्यो चाहिँ यसले गर्दाखेरि के हुन्छ त तिम्रो ट्रान्जेक्सनको ग्यारेन्टी हुन्छ कि त टोटल कमिट हुन्छ कि त टोटल रोल ब्याक हुन्छ, आदि चाहिँ हुँदैन। अर्को तिम्रो चाहिँ मल्टी युजर एन्ड कन्करेन्ट एक्सेस भनेको छ हैन। मल्टी युजर एन्ड कन्करेन्ट एक्सेस भनेको डेटाबेस छ भने यसमा एक भन्दा बढी युजरले एकसाथ डाटा एक्सेस गर्न पाउनुपर्छ। त्यो डाटा एक्सेस गर्दाखेरि एक अर्कोसँग चाहिँ एक अर्कोलाई डिस्टर्ब नगरिकन चाहिँ गर्न सक्नुपर्ने क्यापेसिटी भएको मेकानिजम हो यो। त्यसै कारण यसको अर्को प्रोपर्टी हो। अनि मल्टी भ्यू भनेको एउटै डेटा मल्टिपल युजरलाई उसको आवश्यकता अनुसार चाहिँ त्यसलाई देखाउन सक्नुपर्ने भयो अनि मात्र त्यसलाई डेटाबेस म्यानेजमेन्ट सिस्टम भन्न सकिन्छ। जुन काम हामी भ्यूको थ्रु गर्छौं पछि हामी पढ्छौं भ्यू भनेको के हो हैन, भ्यू बनाएर हामी देखाउँछौं। यसले हामीलाई सिक्युरिटी प्रोभाइड गर्छ। सिक्युरिटी भनेको मल्टिपल भ्यू अफर सिक्युरिटी टु सम एक्सटेन्ट वेयर युजर क्यान अनेबल टु एक्सेस डेटा फ्रम द युजर्स एन्ड डिपार्टमेन्ट। अब तिमीलाई सपोज तिमीसँग एउटा ठुलो डाटा छ हैन, मेरो केसमा यदि हामीसँग क्रिमिनलको इन्फर्मेसन छ भने कसैलाई चाहिँ सस्पेक्टको इन्फर्मेसन चाहिएको छ, भिक्टिमको जस्तै हाम्रो रेपको अथवा यताको भिक्टिमको इन्फर्मेसन हामी डिस्क्लोज गर्न मिल्दैन। तर सस्पेक्ट डाटा इन्फर्मेसन सस्पेक्टको चाहिँ इन्फर्मेसन डिस्क्लोज गर्न मिल्छ कोर्ट। अनि त्यसलाई हामीलाई दिनु पर्यो भने हामी सस्पेक्टको छुट्टै भ्यू बनाएर दिन्छौँ हैन। जसलाई चाहिँ कोर्टमा चाहियो भिक्टिमको त भिक्टिमको कोर्टमा देउला। सो त्यसै चाहिँ हामीले एउटै डाटालाई टुक्रा गरेर डिफ्रेन्ट भ्यू बनाएर युजरको आवश्यकता अनुसार चाहिँ हामी पपुलेट गर्न सक्छौं यदि डाटाबेस छ भने डाटाबेस म्यानेजमेन्ट सिस्टमको थ्रु। सो यो पहिलेको कुराहरू छ। डाटाबेस भनेको के हो? कलेक्सन्स अफ रिलेटेड डाटा एन्ड डाटा कलेक्सन्स अफ फ्याक्ट फिगर हैन। डाटाबेस म्यानेजमेन्ट सिस्टम यसले के गर्छ? क्यारेक्टरिस्टिक हामीले भनिसक्यो भर्खरै हैन। रियल वर्ल्ड एन्टिटी आइसोलेसन हैन, क्वारी ल्याङ्ग्वेज, सीट प्रोपर्टिज हैन, यो हामीले रिपिट गरेका छौं हैन। मल्टिपल भ्यू सिक्युरिटी। अब युजर्स भनेको डीबीएमएस मा युजर्स कस्तो हुन्छ त? So typical DBMS has a user with different right and permission who use for different purpose. Some users retrieve data and some backup it. These users of DBS can be broadly categorized as follows. So database मा different किसिमको युजर हुन्छ हैन। एउटा तिम्रो एडमिनिस्ट्रेटर हुन्छ, यसको काम चाहिँ डाटाबेसको सिक्युरिटी हेर्ने, ब्याकअप गर्ने, रिकभरी गर्ने हैन, यसको काम हुन्छ भने अर्को हुन्छ डिजाइनर, प्रोग्रामर हुन्छ जसले कि त्यो टेबल बनाउँछ, टेबल डाटाबेस डिजाइन गर्छ। डाटाबेस डिजाइन गर्नुको मतलब टेबल बनाउनु, कलम बनाउनु, रिलेसनशिप बनाउनु, नर्मलाइजेसन गर्नु, यो कामहरू छ। अर्को हुन्छ इन्ड युजर जसले त्यो डाटाबेसबाट डाटा चाहिँ रिट्रिभ गर्छ, डाटा चाहिँ पढ्छ हैन, डाटा हेर्छ। त्यो डिफ्रेन्ट किसिमको युजरहरू चाहिँ डाटाबेसमा हुन्छ। त्यो डाटाबेस डीबीए ले के गर्छ? डाटाबेस एडमिनिस्ट्रेटरले के गर्छ त? Database administrator maintain database management system and responsible for administrating data. They are responsible to look after the use and by whom it would be used भनेर हैन। अहिले प्रोफाइल बनाउने, युजर बनाउने, परमिसन दिने, सिक्युरिटीको ग्यारेन्टी गर्ने, डिजाइनरको काम हो स्किमा बनाउने। स्किमा भन्नाले त्यही टेबलहरू बनाउने हैन, अनि त्यसको रिलेसनशिप प्राइमरी की फरन की डिफाइन गर्ने। र इन्ड युजर भनेको अब जो पनि हुन सक्छ जसले डाटा चाहिँ चाहिएको छ, रिट्रिभ गर्ने, इन्सर्ट गर्ने, अपडेट गर्ने, डिलिट गर्ने। सो डीबीएमएस को आर्किटेक्चर भनेको एन्टायर आर्किटेक्चर द डिजाइन अफ डीबीएमएस डिपेन्ड्स अन इट क्यान बी सेन्ट्रलाइज हुन सक्छ, डिसेन्ट्रलाइज हुन सक्छ, और हायरार्किकल हुन सक्छ। सो डेटाबेस तिम्रो कस्तो हुन्छ भने एकै ठाउँमा राख्न पनि सकिन्छ, ठाउँ-ठाउँमा राखेर पनि कम्युनिकेट गराउन सकिन्छ, अथवा ट्री भ्यूमा राख्न सकिन्छ। जस्तै गुगलको डाटाबेस के रे फेसबुकको डाटाबेस छ, यो चाहिँ हायरार्किकल डाटाबेस छ हैन। फ्रेन्डको फ्रेन्ड राखेको हुन्छ त्यसले हैन। डिसेन्ट्रलाइज पनि छ, कुनै सेन्ट्रलाइज पनि हुन्छ। वेयर हाउसहरू हामी बनायो भने सेन्ट्रलाइज बनाउँछौँ। र एन्ड एन्टायर आर्किटेक्चर डिवाइड द होल सिस्टम इन्टु द रिलेटेड बट इन्डिपेन्डेन्ट इन एन्ड मोडल व्हिच क्यान बी इन्डिपेन्डेन्टली मोडिफाई, अल्टर एन्ड चेन्ज र रिप्लिकेट। अथवा हामीले एन्टायर भनेको डिफ्रेन्ट मोडुलमा हामी डाटाबेस राख्न सक्छौं र त्यसलाई एक अर्कोसँग हामीले रिलेसनशिप निकाल्न सक्छौं।
वान टायर आर्किटेक्चर भनेको पहिला जमानामा हुन्थ्यो एकै ठाउँमा राख्थ्यो होइन, आजकल फेरि आउन लागेछ बिग डाटा कन्सेप्टहरू होइन, त्यो भनेको एक ठाउँमा राख्छ। अनि यो चाहिँ अर्को चाहिँ त्यो टु टायर भनेको एउटा एप्लिकेसन एक ठाउँमा डेटाबेस एक ठाउँमा राख्ने अनि दुवैलाई कम्युनिकेट गराउने। र अहिलेको जमानामा चाहिँ एन्ड 3 टायर आर्किटेक्चर भन्न अथवा एन्ड आर्किटेक्चर हुन्छ। यसमा चाहिँ सुरुमा ब्राउजर भयो, युजर भयो भनौँ न, वेब बेस्ड एप्लिकेसन छ भने ब्राउजर भनेको एउटा युजर भयो, अनि त्यसपछि बिचमा तिम्रो एप्लिकेसन सर्भर भयो, वेब सर्भर, अनि वेब सर्भरले के गर्यो डेटाबेससँग कम्युनिकेट गर्यो। सो यसले चाहिँ एन्टायर 3 टायर आर्किटेक्चर भन्छ। 3 टायर भन्न एन्टायर भन्न एउटै कुरा हो होइन। सो यो डिफ्रेन्ट किसिमको, सो यो जुन मैले अहिले भनिरहेको यही कुरा हो। प्रेजेन्टेसन टायर, एप्लिकेसन टायर र डेटाबेस टायर। यो भनेको प्रेजेन्टेसन टायर भनेको वेब एप्लिकेसनलाई तिमीले एक्जाम्पल लिने हो भने ब्राउजर भयो तिम्रो फर्स्ट टायर, अनि एप्लिकेसन सर्भर भयो टोमक्याट, एपाची, आइएस सर्भर होइन, अथवा वेब लजिक जुनसुकै सर्भर चाहिँ वेब सर्भर जुन पनि हुनसक्छ, अथवा एप्लिकेसन सर्भर जहाँ बिजनेस लजिक डिफाइन गर्छ, जहाँ प्रोग्रामिङ गरिन्छ होइन। र यसले के गर्छ त डेटाबेससँग कम्युनिकेट गरेर डाटा फेच गरेर युजरलाई दिन्छ, अथवा युजरले इन्सर्ट गरेको डाटा यसले चाहिँ डेटाबेसमा हाल्छ। सो यसरी चाहिँ हामीले आजको जमानामा चाहिँ यो आर्किटेक्चरमा वेब एप्लिकेसन चलिरहेको छ, एन्ड आर्किटेक्चर भनेको। सो डेटाबेस टायरले के गर्छ, डेटाबेस resides along with the query processing language which also have the relation that define data and their constant at this level। भनेको डेटाबेसले आफ्नो काम गर्छ, डेटाबेसको इन्सर्ट अपडेट डिलिट जुन काम छ त्यो गर्छ। एप्लिकेसन मिडल भनेको यो मिडल टायर भनेको यो भनेको वेब सर्भर कुरा भयो होइन। रिसाइड द एप्लिकेसन सर्भर एन्ड द प्रोग्राम दैट एक्सेस डेटाबेस फर युजर दिस एप्लिकेसन टायर। हजुर हजुर के भयो? हेलो। So application tier represent an abstract view of database in user and environment or existence of the database beyond the application। So यसलाई चाहिँ यसलाई जुन डेटाबेससँग कुरा गर्नु छ हैन, त्यो डेटाबेससँग चाहिँ यसले एप्लिकेसन मिडल, यसमा चाहिँ बिजनेस लजिक चाहिँ यहाँ डिफाइन। जस्तै हामी जावा प्रोग्रामिङ गर्छ, जावा प्रोग्रामिङ भनेको के हो त मिडल टायर हो हैन। चाहिँ हामीले पीएचपी प्रोग्रामिङ गर्छ, त्यो भनेको हामी मिडल टायर हो। इन्ड युजरमा हाम्रो के हुन्छ, HTML पेज हुन्छ, बिचमा हाम्रो PHP हुन्छ, अनि त्यसपछि हाम्रो चाहिँ यो के अरे डाटाबेस हुन्छ, PHP हुन्छ, र त्यसपछि यहाँ HTML हुन्छ अथवा ब्राउजर हुन्छ। सो यसरी चाहिँ हामीले एन्ड आर्किटेक्चर यसरी चाहिँ काम गर्छ है। सो इन्टिटी रिलेसनशिप मोडल भनेको ER मोडल भन्छ, इन्टिटी रिलेसनशिप डायग्राम भन्छ हामीले हैन। इन्टिटी रिलेसनशिप मोडल बेस्ड अन द नोशन्स अफ द रियल वर्ल्ड इन्टिटी एन्ड रिलेसनशिप अमंग देम while formulating real world scenario into database model। The ER model creates entity set, relationship set and general attribute and constant। So ER model entity relationship model हामीले किन गर्नु पर्यो भने त्यही डाटाबेसमा जब हामी डिजाइन गर्छौं त्यति बेला हामीलाई एउटा टेबल र अर्को टेबलको बीचमा त्यसको स्ट्रक्चर देखि लिएर त्यसको रिलेसनशिप कसरी डिफाइन गर्ने, यो चाहिँ हामी entity relationship मोडलको थ्रु गर्छौं। ER model is the best used for the conceptual design of database। यसले चाहिँ एक्चुअल डिजाइन त हैन, एउटा कन्सेप्ट क्रिएट गर्छ हैन कि यस्तो हुन्छ। ER model is based on entity and their attribute। मैले पहिले सुरुकै लेक्चरमा भनेको थिए एन्टिटीज भनेको टेबल हो हैन। कुनै पनि चीज तिमीले कुनै एउटा बिजनेस लजिक तिमी सोध्छ भने त्यो बिजनेस लजिकको युज केस बनाउने, युज केसमा कतिवटा एक्टरहरु छ, त्यो एक्टरहरुको एट्रिब्युटहरु के छ हैन, र त्यसको बिहेभियर के हो, त्यसले के काम गर्छ, यो चीजहरुलाई हामीले डिफाइन गर्नु भनेको कन्सेप्चुअल मोडल बनाउनु हो। त्यहाँ हामीले एन्टिटी रिलेसनशिप डायग्रामको थ्रु प्रस्तुत गर्छौं। रिलेसनशिप उसको बीचको भएको रिलेसनशिप के हो। सो अब तिमीले यहाँ हेर्न सक्छ हैन। सो ER मोडलमा के हुन्छ त, एउटा एन्टिटी हुन्छ, त्यसको डिफरेन्ट एट्रिब्युट हुन्छ, त्यसको रिलेसनशिप हुन्छ अर्को एन्टिटीसँग हैन। सो मेजर थिङ यो हो। सो यो एट्रिब्युट भनेको अब नाउँ गाउँ, यो एट्रिब्युट पनि धेरै किसिमको हुन्छ। सिंगल भ्यालु एट्रिब्युट, मल्टिपल एट्रिब्युट, डिराइभ एट्रिब्युट हैन। यो अहिले म भन्छु नेक्स्ट लेक्चरमा हैन। रिलेसनशिप पनि 1 to 1 हुन्छ, 1 to many हुन्छ, many to 1 हुन्छ, many to many हुन्छ हैन। यो पनि हामीले बुझ्नु पर्ने हुन्छ। सो
ठिक छ हैन? हेलो ठिक छ सर सुनिरहेको छैन नि? सुनिरहेको छ। अरू पानी खाएर आउँछु है, एकछिन ब्रेक गर, अलिकति पानी खाएर आऊ। ल so entity ER model real world entity having the properties called attribute. Every attribute defined by its set of value called domain. अच्छा, डोमेन भनेको के हो? डोमेन रेन्ज तिमीहरूले सेट थ्योरीमा पढ्यो होला म्याथमेटिक्समा हैन? जस्तै कुनै एउटा मानौ न एउटा एज छ हैन? एज मान्छेको एज हो। मान्छेको एज भनेको 0 देखि लिएर 100 वर्ष होला या 100 भनौँ न 100 वर्षको एउटा रेन्ज भनौँ न। म्याक्सिमम मिनिमम 0 र म्याक्सिमम 100 वर्षसम्म मान्छेको एज हुन सक्छ। सो हामीले एज यदि हामीले फिल्ड यदि डिफाइन गर्नु पर्यो भने त्यो एज चाहिँ 1 देखि 100 सम्मको 0 देखि 100 सम्मको भ्यालु एक्सेप्ट गर्ने खाले बनाउनु पर्यो, जसको लागि हामीले इन्टिजर बनाउला अथवा कुनै डाटा टाइप नम्बर बनाउला हामी हैन? हो दैट इज कॉल्ड डोमेन। सो डोमेन के हो भने कुनै पर्टिकुलर भ्यालुलाई डिफाइन गर्ने प्रक्रिया हो हैन? सो हाम्रो केसमा चाहिँ जस्तै इन्टिजरको के रे एजको डोमेन नम्बर हुन सक्छ हैन? डाटा टाइप भन्छ के डाटा टाइप र डोमेन अनुसार डाटा टाइप प्रोग्रामिङ ल्याङ्ग्वेजमा यही डोमेनलाई ध्यानमा राखेर डिफ्रेन्ट किसिमको डाटा टाइप इन्टिजर फ्लोट क्यारेक्टर जुन बनाएको डाटा टाइप प्रिमिटिभ डाटा टाइप त्यो डाटा टाइप चाहिँ त्यो डोमेनको हिसाबले बनाएको हो, डोमेनलाई दिमागमा राखेर के यही डोमेन डिफाइन गर्नु पर्यो। सो एनालाइजरले के गर्छ? डोमेन डिफाइन गरिदिन्छ हैन? अब प्रोग्रामरले के गर्छ? त्यो डोमेनलाई ध्यानमा राखेर त्यो प्रोग्रामिङ ल्याङ्ग्वेजमा जुन डाटा टाइप छ त्यो डाटा टाइप चुज गर्छ। अब एजमा नम्बर चुज गर्ने कि फ्लोट चुज गर्ने कि क्यारेक्टर चुज गर्ने भन्ने कुरा अब त्यो डाटाबेसको डोमेन त्यहाँ त्यो डाटाको डोमेन के छ त? त्यो डिजाइनरले कस्तो बनाएको छ त्यो हेरेर त्यो सोही अनुसार डिजाइन गर्छ है। अनि त्यो डोमेन भनेको फर एक्जाम्पल स्कुल डेटाबेस स्टुडेन्ट इज कन्सिडर्ड एन एन्टिटी एन्ड स्टुडेन्ट्स has a various attribute like name, age, class, etc. It is called यिनीहरुले हो त यसको चाहिँ एट्रिब्युट हो। अब यो नेम को डोमेन के हो? क्यारेक्टर हो। एज को डोमेन के हो? नम्बर हो हैन? सो यसरी चाहिँ हामीले त्यो एट्रिब्युट को डोमेनहरु डिफाइन गर्छ। A relationship, the logical association among the entities is called relationship. The relationships are mapped between entities in various way. Mapping cardinality defined in the numbers of associations between two entities. The mapping cardinalities are 1 to 1, 1 to many, many to 1. अब यो के हो भने यो अब बिजनेस लजिक हेरेर हैन? जस्तै एउटा मास्टरले धेरै विद्यार्थी पढाउँछ, कति बजे कुनै पर्टिकुलर टाइममा। जस्तै मैले 7 to 9 मा मैले तिमीलाई पढाइरहेको छु। सो मेरो म 1 भए तिमीहरु मेनी भयो। सो 1 to many रिलेशनशिप भयो हैन अहिलेको लागि। तर 1 to many रिलेशनशिप कसरी भयो त? टाइमको आधारले भयो। 7 to 9 मा 1 to 1 to मेरो रिलेशनशिप 1 to many 7 to 9 मा छ। तर तिमीहरु पनि अब 9 बजे पछि अर्को टिचरसँग पढ्छ, मैले पनि अर्को विद्यार्थीलाई पढाए भने यसो हेर्दाखेरि मेनी टु मेनी पनि छ। सो स्टुडेन्ट र टिचरको बीचको रिलेशनशिप मेनी टु मेनी हो कि 1 to 1 हो कि 1 to many हो भन्ने कुरा केमा डिपेन्ड्स गर्छ त? त्यो बिहेभियर त्यो बेला कस्तो देखाउँछ, हाम्रो बिजनेस लजिक के हो त? सो तेरो र मेरो रिलेशनशिप हेर्ने हो भने 1 to many हो, तर कलेजको पर्सपेक्टिभले हेर्ने हो भने मेनी टु मेनी हो। त्यसै कारणले कलेजले के गर्यो त? अब तिम्रो र मेरो रिलेशनशिप मेनी टु मेनी भएकोले यसलाई टुक्र्याइदियो। कसरी टुक्र्यायो त? टाइमको आधारमा। र उले टाइम बनाइदियो के रे क्यालेन्डर बनाइदियो।
कि 7 to 9 मा तपाईँ पढाउनुहोस्, 9 to 11 मा अर्कोसँग पढ्छ। सो हाम्रो र तिम्रो बिचमा 1 to many भयो, त्यो टाइमिङले गर्दा यही नर्मलाइज गरे हो। त्यही मेनी टु मेनी रिलेसनसिप थियो, धेरै मास्टरले धेरै विद्यार्थी पढाउने, धेरै विद्यार्थी धेरै मास्टरसँग पढ्ने, अनि यो म्यानेज हुँदैन। सो यसलाई म्यानेजमेन्ट गर्नको लागि के गर्यो त उसले नर्मलाइज गरिदियो। नर्मलाइज टेबललाई टुक्रा पारिदियो। के गरिदियो भने टाइमको आधारमा डिभाइड गरिदियो कि 7 to 9 मा यसलाई पढाउनुहोस्, 9 पछि अर्कोलाई पढाउनुहोस्। त्यो भएपछि नर्मलाइजेसन भएर 1 to many रिलेसनसिपमा कन्भर्ट गर्यो। जेनरली चाहिँ मेनी टु मेनी रिलेसनसिप चाहिँ म्यानेज हुँदैन, त्यसलाई तोड्नै पर्छ है। 1 to 1 भनेको अब एकजनाले अब एकजनासँग मात्रै कुरा गर्ने हो भने त्यस्तो रिलेसनसिप आयो भने 1 to 1 पनि हुन्छ, नहुने होइन होइन। यो धेरै कम हुन्छ। तर जस्तै एउटा मान्छेको एउटा चाहिँ के भन्छ, एउटा मान्छेको एउटा मात्रै फोन नम्बर छ भने, एउटा इमेल एड्रेस मात्रै छ भने 1 to 1 छ। त्यो एउटै टेबलमा राखे भएको, 10 वटा टेबल राख्नु पर्दैन। तर एउटै मान्छेको यदि 5 वटा फोन भयो भने फेरि टुक्राउनु पर्ने हुन्छ। अनि मेनी टु 1, अब मेनी टु 1 भनेको 1 to many त्यस्तो हो। अब मेनी टु 1 भनेको धेरैको एउटा। अब धेरैको एउटा भनेको हाम्रो र राष्ट्रपति बिचको रिलेसनसिप के हो त मेनी टु 1। राष्ट्रपति के हो त एकजना छ, तर हामी चाहिँ धेरै छौँ होइन। पुरै देशको एउटा राष्ट्रपति छ नि होइन, पुरै देशको एउटा राष्ट्रपति छ, पुरा देशको एउटा प्राइम मिनिस्टर छ भने प्राइम मिनिस्टर र जनताको बिचको रिलेसनसिप के हो त मेनी टु 1 हो। 1 to many पनि होइन, किन 1 to many भएको त अर्को पनि राष्ट्रपति हुनु पर्थ्यो, अनि बल्ल 1 to many हुन्थ्यो होइन। राष्ट्रपति एउटै छन्, त्यसै कारणले गर्दा चाहिँ मेनी टु 1 रिलेसनसिप त्यसलाई भनिन्छ। मेनी टु मेनी मैले भनिसक्यो होइन। हाम्रै कलेजमा धेरै मास्टर छ, धेरै विद्यार्थी छ, सबलाई पढाउँछ। तर त्यसलाई म्यानेज गर्नको लागि हामीले टुक्राएका छौँ। यहाँ यो टाइम टेबल बनाएर टुक्राएको छ। बुझ्यो यो? हेलो, बुझ्यो सर। यस सर। यो बुझिसक्यो होइन? यो बुझ्यो। यो 1 to 1, 1 to many, many to many, many to 1 बुझ्यो होइन? हेलो, बुझ्यो सर। यो बुझ्नुपर्छ है, यो मेन यही हो। यो भोलि चाहिँ तिमीले यो बुझेर मात्रै होइन, भोलि कसैले तिमीलाई सफ्टवेयर बनाउनु भन्यो भने उसको त्यो के भन्छ, उसको त्यो थ्योरी पढेर, उसको भाषा लिटरेचर पढेर अनि त्यहाँबाट रिलेसनसिप पत्ता लगाउनु पर्ने हुन्छ क्या, त्यो उसको एक्सनको भरमा के। सो रिलेसनल मोडल कसरी काम गर्छ यहाँ देखाइरहेछ होइन। द मोस्ट पपुलर डाटा मोडल इन DBMS इज द रिलेसनल मोडल। इट इज द मोर scientific model than other. This model is the based on the first order predicate logic and defined table in an array. So हामीले यहाँ यही बनायौँ, हामीले यहाँ टेबल बनायौँ होइन। रिलेसन भनेको टेबल हो होइन। टेबल भन्नु, रिलेसन भन्नु, क्लास भन्नु, इन्टिटिज भन्नु एउटै कुरा। यो टेबल हो। यो टेबलको यो SID, नेम, एज, क्लास, यो सेक्सनहरू छ नि, यिनीहरू एट्रिब्युट हो होइन। र यो एउटा रो 1014 बबको एज चाहियो, यो भन्यो एउटा रो, एउटा के हो त, यसलाई रो भन अथवा टपल भन एउटै कुरा हो, अथवा रेकर्ड भन एउटै कुरा हो है। सो यसरी बुझ्नुपर्छ हामीले। यो अबको यो के अरे डाटाबेस पढ्दाखेरि तिमीले ठाउँमा यस्ता वर्डहरू रिपिटेसन हुन्छ। सो जब हामीले टपल भन्यो रो बुझ्नु पर्यो, जब हामीले रेकर्ड भन्यो रो बुझ्नु पर्यो, जब हामीले एउटा इन्फर्मेसन भन्यो रो बुझ्नु पर्यो, एउटा अब्जेक्ट भन्यो रो बुझ्नु पर्यो, जब हामीले एट्रिब्युट भन्यो कलम बुझ्नु पर्यो, जब हामीले इन्टिटिज भन्यो टेबल बुझ्नु पर्यो है। कुरा बुझ्यो? बुझ्यो सर। हो, यसरी चाहिँ समात्नुपर्छ है। The main highlighting of this models are data stored in the table called a relation. A relation can be normalized. In normalization relation, value saved are automatic value. Each row in the relation contain a unique value. Each column in the relation contain value from same domain. Same domain भनेको एउटा भ्यालु इन्टिजरबाट एउटा भ्यालु फ्लोट। जस्तै यो सेम डोमेन भनेको घरि यो एजले इन्टिजर लिने, घरि यो एजले क्यारेक्टर लिने भनेर हुनु भएन क्या। सेम डोमेन भनेको त्यो हो होइन। एभ्री चाहिँ रोमा एउटा युनिक आइडी छ, एउटा प्राइमेरी की हुनै पर्छ के हैन। अनि एउटा फिल्डमा एउटा एट्रिब्युटमा एउटा मात्र भ्यालु हुन्छ। यसमा आइलेक्स कमा साइलेक्स कमा ब्यालेक्स हुनु भएन, मल्टी भ्यालु हुनु भएन, अटोमेटिक हुनु पर्यो, सिंगल भ्यालु हुनु पर्यो। यदि सिंगल भ्यालु छैन तोड्नु पर्यो यसलाई। त्यसैको लागि हामी नर्मलाइजेसन पढ्छौं। सो टेबल बनाउँदाखेरि हामीले ध्यान दिनुपर्ने कुरा के हो भने
टेबलमा एउटा प्राइमरी की हुनु पर्यो, एउटा युनिक आइडी हुनु पर्यो हैन। एट्रिब्युटहरुमा एउटा मात्रै भ्यालु हुनु पर्यो एउटा एट्रिब्युटमा। त्यो एट्रिब्युटको सिंगल डोमेन हुनु पर्यो। सिंगल डोमेन भनेको एउटै किसिमको डाटा टाइप हुनु पर्यो। घडी नाममा घडी चाहिँ एजले चाहिँ इन्टिजर, घडी चाहिँ क्यारेक्टर लिनु भएन। इन्टिजर ल्यासँग सबै इन्टिजरै हुनु पर्यो है। त्यो कुराहरुलाई यसले भाषामा भनेको छ कि डाटा इज स्टोर टेबल्स कॉल्ड रिलेशन, रिलेशन क्यान हैव अ नर्मलाइज अनि नर्मलाइजेसन टेबल भ्यालु सेभ आर अटोमेटिक भ्यालु। अटोमेटिक भ्यालु भनेको एउटा फिल्डमा एउटा भ्यालु मात्र, मतलब एक किसिमको भ्यालु मात्रै हुनु पर्यो। एउटै फिल्डमा दुईटा भ्यालु हुनु भएन के, त्यो भन्न खोजेको हो। इच रो इन द रिलेसन कन्टेन युनिक भ्यालु, इच कलम इन द रिलेसन कन्टेन भ्यालु फ्रम द सेम डोमेन। सेम डोमेन भनेको एउटै डाटा टाइप हुनु पर्यो। एउटा फिल्डमा एउटा फिल्डमा डाटा टाइप हुनु पर्यो के। यस्तो मल्टिपल डाटा टाइप हुनै पनि सक्दैन नि हैन। So database schema भनेको के हो? A database schema is the skeleton structure that represents the logical view of entire database. It is defined how database is organized and how the relation among them are associated with. So schema बुझाउनको लागि मैले तिमीलाई एउटा यहाँ यो देखायो भनेर बुझ्छ है। अनि धेरै मोटोमा सुन्छ नत्र हैन। वर्क बेन्च खोलाउनु। So MySQL को वर्क बेन्च हो यो। तिमीहरुले इन्स्टल गर्ने ट्राई गर्ने आफ्नो मसिनमा। म देखाइदिन्छु लिंक राख्ने है, त्यो इन्स्टल गरेर। भएन भने गर होला है। सो यो चाहिँ MySQL को वर्क तिमीहरुले जाम युज गरे पनि हुन्छ, तर जाम भनेको अब रियल लाइफमा युज हुँदैन हैन। सो अलिकति यो यस्तो MySQL छुट्टै इन्स्टल गरेर सिक्यो भने पछिको दिनमा काम लाग्छ। जुनसुकै भए पनि हुन्छ, यही चाहिँ MySQL उपयोग हुँदैन। तर मैले भनेको सो यहाँ तिमीले हेर्छौ यहाँ मैले स्किमामा क्लिक गर्यो भने योनीहरु चाहिँ यो एचआर स्किमा, शाक्य, यो के सिस वर्ल्ड, तीन चारवटा स्किमा छ यहाँ हो। सो यो स्किमा भित्र के छ? युजर र स्किमा MySQL मा एउटै हुन्छ है लगभग हैन। सो यहाँ हरेक युजरले एउटा डिफल्ट स्किमा हुन्छ। यो स्किमा भित्र यो लजिकल स्ट्रक्चर हो। यसको भित्र टेबल, भ्यू, स्टोर प्रोसिड्युर, फंक्सन हैन, यिनीहरुको कलेक्सनलाई स्किमा भन्छ। त्यसै कारण उले भनिरहेछ कि स्किमा इज अ लजिकल कनेक्सन्स अफ डेटाबेस भनेर भन्नु कारण त्यही हो के यो। अब यो टेबलको भित्र हामी गएर हेर्यो भने डिफरेन्ट किसिमको टेबलहरु छ हैन। यसको भित्र कलमहरु छ हैन, कन्ट्री आइडी, कन्ट्री नेम, रिजन आइडी। सो यही चीज चाहिँ यसले चाहिँ भनिरहेछ। भोलिको दिनमा हामीलाई यही बनाउनु छ हैन। त्यसै कारणले यसले चाहिँ the database schema is a skeleton structure that represents the logical view of entire database. It defines how data is organized and how the relations among them are associated. So it is formulated all the constant data to be applied on the data. So the schema भनेको collections of database object हो हैन, logical collections of database schema defines entities and relationship among them. It contains descriptive details of database which can be depicted by means of the schema diagram. It is a database designer who designed the schema to help the programmer to understand the database to make useful. So यसलाई हामीले schema diagram पछि हामीले यसको ER diagram हामी हेरौला हैन। सो यसको ER diagram पनि ER diagram चाहिँ पछि हामी हेरौला। यसको entity relationship diagramहरु युटिलिटीहरु चलाएर है। अहिलेको लागि यति बुझ्यो हैन। यिनीहरुको बीचमा रिलेसनशिप के हो कसो हो त्यो चाहिँ देखाउनको लागि चाहिँ चाहिन्छ भनिरहेछ यसले हैन। सो यहाँ चाहिँ उले एउटा फिजिकल स्ट्रक्चर कसरी, लजिकल स्ट्रक्चर र फिजिकल स्ट्रक्चर कसरी हुन्छ भन्ने यहाँ भ्यू 1, भ्यू 2, भ्यू 3 भनेको छ हैन। यो चाहिँ डिफरेन्ट युजरहरुले एउटै स्टुडेन्टको डाटालाई हेर्न कोसिस गर्दैछ। त्यो स्टुडेन्ट आइडी नेम यो लजिकल स्किमा हो, तर यो फिजिकली चाहिँ गएर डाटाबेसमा बस्छ। यो चाहिँ यहाँ हामीले हेर्दाखेरि यो चाहिँ हेर्दाखेरि हामीलाई लागिरहेछ हामीले पिक्चराइज गरेर यो चार छ स्किमा, त्यसको भित्र टेबल छ। तर डाटाबेसमा त्यसरी पक्कै बस्दैन। डाटाबेसमा कसरी बस्छ? डाटाबेसमा तिम्रो फाइलको फर्मेटमा फाइलको रूपमा गएर बस्छ यो हैन। एउटा फाइल क्रिएट हुन्छ, त्यो एचआर नामको फाइल क्रिएट हुन्छ, स्किमा चाहिँ त्यसैको भित्र गएर सबै टेबलहरु बस्ने। जतिवटा स्किमा भन्छ त्यतिवटा फाइलहरु बन्छ यो MySQL मा। ओरेकलमा फेरि अर्कै कहानी छ। तर जे भए पनि लास्टमा चाहिँ फिजिकल स्ट्रक्चरमा आफ्नो तरिकाले हुन्छ।
आफ्नो तरिकाले बस्ने हो, तर लजिकल भ्यू चाहिँ एउटै हुन्छ सबै ल्याङ्ग्वेजमा। तर फिजिकल भ्यू चाहिँ अब डाटाबेसको भेन्डर अनुसार फरक हुन्छ। Database schema can be divided broadly into two categories. Physical database schema. This schema pertains to the actual storage data and perform the storage like file, indices, etc. and define how data will be stored in the secondary storage. A logical database भनेको अहिले भर्खर हेरेको जुन छ तिमीले वेब बेस्ड एप्लिकेसनमा हेरिरहेछ तिमीले MySQL को वर्क बेन्चमा, त्यो भनेको लजिकल हो। तर फिजिकली भनेको साच्चै फाइलमा गएर जुन बस्छ त्यसलाई चाहिँ फिजिकल स्ट्रक्चर भन्छ। अब डाटाबेसको इन्स्टेन्स भनेको के हो? अब इन्स्टेन्सको मिनिङ के हुन्छ भने यो इन्स्टेन्स भनेको अब्जेक्ट हो हैन। अब यहाँ डाटाबेसको इन्स्टेन्स भनेको डाटाबेस म्यानेजमेन्ट सिस्टम आफै एउटा चाहिँ के रे लजिकल चीज हो हैन। जुन तिमीले यहाँ जुन मैले यहाँ यहाँ मैले क्लिक गर्दाखेरि यसले MySQL रनिङ भनिरहेछ नि, यसलाई मैले स्टप गरिदियो भने यो डाटाबेस बन्द हुन्छ हैन। सो हरेक डाटाबेसको के हुन्छ भने एउटा प्रोसेस हुन्छ, प्र्याक्टिकली हेर्दाखेरि एउटा प्रोसेस हुन्छ हरेक डाटाबेसलाई रनिङ गर्नको लागि हैन। त्यो प्रोसेस भनेको एउटा इन्स्टेन्स हो। अथवा तिमीले भन्न सक्छ कि एउटा पुरा जस्तै तिमी एउटा के हो त इन्स्टेन्स हो, एउटा मान्छेको इन्स्टेन्स हो। तिमीलाई कसैले मान्छे भन्छ, मान्छे हैन, तिमीहरु के हो त एउटा इन्स्टेन्स हो मान्छेको। म एउटा मान्छेको इन्स्टेन्स हो, तिमी एउटा मान्छेको इन्स्टेन्स हो, मान्छेको सिस्टम हो। त्यो डाटाबेसको इन्स्टेन्स भनेको डाटाबेसको सिस्टमको एउटा लजिकल प्रोसेस हो, जुन प्रोसेसबाट हामीले त्यो डाटाबेसलाई म्यानेज गर्छौं। त्यसलाई इन्स्टेन्स भन्छ, त्यसरी बुझ्नु पर्यो हामीले है। अनि त्यो इन्स्टेन्सले के गर्छ त त्यो डाटाबेसको सबै स्किमा टेबल फिल्ड सबै म्यानेज गर्छ। सो अब प्रोग्रामिङको भाषामा त्यसलाई चाहिँ प्रोसेस भन्न सकिन्छ हैन। अब अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङको भाषामा भन्नु भने हामी अब्जेक्ट भन्छौं त्यसलाई। क्लासलाई चाहिँ इन्टिटीलाई क्लास भन्छौं, इन्स्टेन्स अफ क्लास इज कॉल्ड अब्जेक्ट भन्छौं। त्यो भनेको इन्स्टेन्स अफ क्लास भनेको अब्जेक्ट हो। अब्जेक्ट भन्नु इन्स्टेन्स भन्नु एउटै कुरा हो, सिनोनिम्स हो। So it is important that we distinguish there are two terms individually. Database schema is the skeleton database. It is designed when the database does not exist at all. When database is operational, it is very difficult to make change to it. So database schema does not contain any data information. Database instance is a state of operational data with the data any given time. It contains snapshot database. Database instance tends to change with the time. DMS ensures that every instance is a valid state, diligently following all the validation constant and condition that the database designer have imposed. So database instance भनेको जबसम्म हामीले त्यसलाई प्रोसेस क्रिएट गर्दैनौं तबसम्म त्यो स्केलेटन भएर हाम्रो कन्सेप्चुअल मोडलमा बसेको हुन्छ। सो स्कीमा के हो त घर हो, तर इन्स्टेन्स के हो त घर धनी हो के। घरको जबसम्म त्यो घरको कुनै घर धनी हुँदैन तबसम्म त्यो घर अपरेसनमा आउँदैन। अपरेसनमा आउनको लागि त्यो घरको त मालिक चाहियो, जसले त्यो घरको सामानहरु युज गर्न सक्नु पर्यो। यसरी बुझे पनि हुन्छ। जसै स्केलेटन भनिरहेछ, घर स्केल हाम्रो लागि के हो त घर स्केलेटन भयो। र जब घर धनी पैदा हुन्छ बल्ल त्यसले के गर्छ त्यो घरलाई युज गर्छ। सो हाम्रो केसमा पनि स्कीमा भनेको टेबल फंक्सन ट्रिगर अनेक चीज छ, त्यो लजिकल हुन्छ। जबसम्म इन्स्टेन्स क्रिएट हुँदैन, जबसम्म हामी प्र्याक्टिकली त्यसलाई कम्प्युटरमा लाएर अहिले भने जस्तो MySQL इन्स्टल गर्दैनौं, त्यहाँ इन्स्टेन्स क्रिएट हुँदैन, प्रोसेस क्रिएट हुँदैन, तबसम्म त्यसमा लगइन गर्ने, त्यसमा डाटा निकाल्ने, त्यसलाई सिक्युरिटी गर्न सक्दैन। दैट इज द डिफरेन्स बिट्विन इन्स्टेन्स एन्ड स्कीमा, डाटाबेस स्कीमा र इन्स्टेन्स। सो इन्स्टेन्स भनेको अपरेसनल चीज हो हैन, अब्जेक्ट हो त्यसको। स्कीमा भनेको लजिकल चीज हो, त्यो भनेको बुझ्नको लागि बनाएको हो भने बुझ्नु पर्यो है। मलाई लाग्छ बुझा होला। अलिकति सुरुमा फर्स्ट दिनमा यस्ता चीजहरु अलिकति म्यापिङ गर्न अलिकति गाह्रो त हुन्छ हैन। सबैलाई हुन्छ, तिनीहरुलाई मात्र हैन, हामीले पनि भएको हो। तर बिस्तारै बुझ्दै जान्छ, बिस्तारै चाहिँ क्लियर हुँदै जान्छ। यो एकचोटी प्र्याक्टिकली गरिसकेपछि थाहा हुन्छ। सो लजिकल डाटा इन्डिपेन्डेन्सी भन्छ, फिजिकल डाटा इन्डिपेन्डेन्सी भन्छ। लजिकल डाटा अब तिमीले स्कीमा भनेको त अब तिमीले त जेमा पनि बनाउने मैले भने नि, स्कीमा त तिमीले अब
तिमीले कागजमा बनाउने चिज हो हैन, जहाँ बनाए पनि हुन्छ। तर इन्स्टेन्स कहाँ हुन्छ, जब तिमीले त्यही टेबल तिमीले ओरेकलमा गएर बनायो, ओरेकलको इन्स्टेन्स चाहियो, माइएसक्यूएलमा बनाउनु पर्यो, माइएसक्यूएलको इन्स्टेन्स चाहियो, पोस्टग्रेडमा गएर बनाउनु पर्यो, पोस्टग्रेडको इन्स्टेन्स चाहियो हैन। सो त्यसै कारणले उसले लजिकल र फिजिकल क्रिएट गराएको छ। लजिकली गर्नको लागि के गर्नु परेन, कागजमा बनाए पनि भयो, जहाँ बनाए पनि भयो। तर फिजिकली तब हुन्छ जब त्यो कुनै डाटाबेसमा गएर इम्प्लिमेन्ट हुन्छ। अब अर्को डेटाबेसको फिचर के हो भने, डेटाबेसले के गर्छ भने मेटाडाटा आफ्नो बारेमा डाटाबेसको डाटाबेस हैन, डाटाबेसलाई के भन्छ त मेटाडाटा भन्छ के। सो मेटाडाटा इटसेल्फ फलो द लेयर्ड आर्किटेक्चर सो दैट when a change data at one layer, it does not affect data at another level. This data independency but map to each other. So database को पनि के हुन्छ, database हुन्छ जस्तै हामीले टेबल बनायो अथवा टेबलमा कुनै किसिमको चेन्ज गर्यो, त्यो चेन्जको पनि इन्फर्मेसन राख्ने उले के गरेको हुन्छ त, एउटा टेबलहरु बनाएर राखेको हुन्छ। त्यसलाई के भन्छ भने मेटाडाटा भन्छ। किनभने मेटाडाटा भएन भने कुन टेबलमा प्राइमरी के हो, कुन टेबलमा फरेन के हो, कुन टेबलमा के हो भन्ने कुरा थाहा हुँदैन। हामीले पनि त उ राख्छ नि त, क्याटलग राख्छ नि त, डाटाबेसको क्याटलगिङ हामीले पनि त आफ्नो घरमा सामान राख्दाखेरि यो र्याकमा यो सामान राखेको छु, यो र्याकमा यो सामान, एउटा क्याटलगिङ गरेर त हामी राख्छौं। दैट इज कॉल्ड मेटाडाटा। लजिकल डाटा इन्डिपेन्डेन्स भनेको के हो त? लजिकल डाटा इज अ डाटा अबाउट database that is a store information about how data is managed inside. For example, Thinker is requesting control. A store database, all the constant and applied to the relation. A logical data independence. So logical data about data यसले के गर्छ भने हामीले रिलेशनशिपमा भएको डेटालाई एक ठाउँमा लगेर कुनै ठाउँमा राख्नु पर्यो ताकि भोलिको दिनमा कुनै चेन्ज भयो भने रिफर गर्नु पर्यो। लजिकल डाटा इन्डिपेन्डेन्स इज द काइन्ड्स अफ मेकानिजम which liberalize itself from the actual data stored in the disk. If you do some change on the table format, it should not change data residing on the disk. So logical database मा के हुन्छ भने फिजिकली चेन्ज हुँदैन। लजिकल हामीले चेन्ज गर्यौं, हामीले आफै हेर्छौं हैन, तर त्यसलाई फिजिकली कुनै चेन्ज हुँदैन। तर जब so physical data independence भनेको all the schemas are logical and actual data is stored bit format on the disk. The physical data independence is the power to change the physical data without impacting the schema or the logical data. For example, in case we want to change our upgrade storage system itself, suppose we want to replace the disk with the SSD, it should not have any impact on the logical data or schema. भनेको मतलब के हो भने अब तिमीले टेबलको स्ट्रक्चर बनाइसक्यो हैन, टेबलको स्ट्रक्चर बनाइसकेपछि त्यो टेबल अब तिमी एसएसडी मा राख कि SATA हार्ड डिस्कमा राख, त्यसले कुनै असर, त्यो SATA को लागि छुट्टै टेबल र एसएसडी को लागि छुट्टै टेबल बन्दैन। त्यो लजिकल टेबल चाहिँ रहन्छ र जब फिजिकल जस्तो पाउँछ उले एसएसडी को फर्मेटमा पाउँछ, एसएसडी को फर्मेटमा क्रिएट हुन्छ, SATA पाउँछ, SATA को फर्मेटमा क्रिएट हुन्छ। त्यसलाई चाहिँ यो कुराहरु भनेको छ फिजिकल डाटा इन्डिपेन्डेन्स र लजिकल डाटा इन्डिपेन्डेन्स हुनु पर्यो, कुनै हार्डवेयरमा चाहिँ डिपेन्डेन्ट हुनु भएन। डाटाबेस म्यानेजमेन्ट सिस्टमले डाटाको फर्मेट यस्तै राख्नु पर्यो कि आजको दिनमा एसएसडी मा चलिरहेको ओरेकल भोलि के रे SATA मा हाल्दाखेरि त्यसको डाटामा परफर्मेन्समा इम्प्याक्ट पर्ला, तर डाटामा कुनै किसिमको इम्प्याक्ट पर्नु भएन। सो ER मोडल, इन्टिटी रिलेशनशिप मोडल भन्छ यसलाई। So ER model defines the conceptual view database. It works around the real world entities and associated among them at view level, and the ER model is considered to a good option for designing database. So database बनाउनु भन्दा पहिला हामीले लजिकल कन्सेप्चुअल मोडलहरु डिजाइन गर्नुपर्छ। त्यसलाई हामीलाई जस्तै हामी घर बनाउनु भन्दा पहिला नक्सा बनाउँछौं, प्रोग्रामिङमा डेटाबेस डिजाइनमा डेटाबेस बनाउनु भन्दा पहिला हामीले इन्टिटी रिलेशनशिप डायग्राम बनाउनु पर्छ ताकि मान्छेलाई थाहा होस् कि एक्चुअल रिक्वायरमेन्ट के छ। त्यसैको लागि हामीले पहिला इन्टिटी बुझ्नु पर्यो। सो इन्टिटी हामीले पहिला पनि कुरा गर्यौं। इन्टिटी क्यान बी द रियल वर्ल्ड अब्जेक्ट आइदर एनिमेट अर के रे
animate or inanimate, that can be easily identifiable. For example, in the school database, a student, teacher, class, course offered can be considered the entity. All these entities have some attribute, property that given their identity. So, स्कुल म्यानेजमेन्ट सफ्टवेयर आउनु पर्यो भने स्कुलमा के हुन्छ, स्कुलमा चाहिँ विद्यार्थी हुन्छ, टिचर हुन्छ, क्लासेस हुन्छ, सब्जेक्ट हुन्छ। सो यिनीहरूको बिचको रिलेसनशिप हुन्छ। यसलाई मध्यनजर गरेर डिफ्रेन्ट किसिमको एन्टिटीहरू हामीले पत्ता लगाउनु पर्छ। सो यसको सर्टकट तरिका के हो भने कुनै पनि लिटरेचर हामीलाई दियो, कुनै मान्छेले आफ्नो रिक्वायरमेन्ट लेखेर दियो र हामीले त्यहाँ एन्टिटी पत्ता लगाउनु पर्यो भने हामी के गर्छौँ भने नाउन, भर्ब र एडजेक्टिभ पत्ता लगाउँछौँ। जस्तै कुनै एउटा सेन्टेन्स लेख्यो हैन, मलाई यस्तो काम चाहियो भने त्यो सेन्टेन्स पढ्ने, त्यहाँ अब केही आइडिया छैन भने नाउन, भर्ब, एडजेक्टिभ पत्ता लगाउने। नाउन जति सबै एन्टिटी हुन्छ, भर्ब जति बिहेभियर हुन्छ र एडजेक्टिभ जति उसको एट्रिब्युट हुन्छ। यति यसरी चाहिँ हामीले कुनै एउटा लिटरेचर छ, हामीले कुरा बुझ्न गाह्रो भइरहेछ भने इङ्ग्लिस बुझेर, इङ्ग्लिस पढेर अनि त्यहाँ इङ्ग्लिसबाट हामीले नाउन, भर्ब, एडजेक्टिभ पत्ता लगाउने अनि एन्टिटी छुट्याउने हो। त्यो पछि हामीले युएमएल क्लास डायग्राम पढ्दाखेरि पनि हामी त्यो कुरा गरौँला। अहिले पनि यो बुझिराख सर्टकटमा। So an entity set is a collection of similar types of entity. Entity set may be contain entity with attributes sharing similar value. For example, a student set may contain all the students of a school. Likewise, teacher set may contain all the teachers of the school from the faculty. Entity set need not be disjoint. So, entity जब अब टीचर को लागि इन्फर्मेसन राख्नु पर्यो भने टीचर को एन्टिटी बनाउनु पर्यो, स्टुडेन्ट को लागि चाहियो भने स्टुडेन्ट को एन्टिटी बनाउनु पर्यो हैन, एक अर्कोसँग जुझ्नु भएन। Entities attribute के होता है? Entities are represented by name of their properties called attribute. All attribute have a value. For example, a student entity may have name, class and age of an attribute. So a student entity जो भने त्यसको चाहिँ अब नाउ, एज, रोल नम्बर, इमेल, फोन नम्बर, व्हाटएभर जे राख्नु छ सबै त्यसको एट्रिब्युट हुन सक्छ। There is a domain or range of the value that can be assigned to the attribute. For example, a student name cannot be numeric value. It is alphabetic and student age cannot be negative. So अब यो पनि मैले पहिला भनिसके हो हैन। अब तिमीले जब एट्रिब्युट डिफाइन गर्छ, एट्रिब्युटमा डोमेन डिफाइन गर्नु पर्यो, किनभने अब स्टुडेन्टको नाम 1 2 3 हुँदैन अनि स्टुडेन्टको एज चाहिँ क्यारेक्टर हुँदैन। सो उसको एउटा रेन्ज हुन्छ, त्यही अनुसार हामीले डाटा टाइप चुज गर्नुपर्छ। हामीले डोमेन पत्ता लगाउनु पर्छ, यसको डोमेन के हो भनेर। अब एट्रिब्युट पनि धेरै किसिमको हुन्छ, मैले भनिसके। अटोमेटिक हुन्छ, सिंगल भ्यालु, सिम्पल एट्रिब्युट। A simple attribute are automatic value which cannot be divided further. For example, a student phone number is automatic value of 10 digits. So फोन नम्बरहरु 10 डिजिट को हुन्छ हैन। एउटा विद्यार्थीसँग एउटै फोन नम्बर छ, फेरि यो फेरि अलिकति हुन्छ। फोन नम्बर एउटा मात्रै छ भने त ठीक छ, 5 वटा फोन नम्बर छ भने त अटोमेटिक भ्यालु त हुँदैन, मल्टी भ्यालु भइहाल्छ यो। तर मान एजुम्सन गर यदि एउटा विद्यार्थीको एउटै फोन नम्बर छ हामीले राख्ने हो भने त्यो पनि 10 डिजिट को हो भने यो के हुन्छ, अटोमेटिक भ्यालु हुनु पर्यो, एटोमिक भ्यालु हुनु पर्यो हैन। यसको लागि 10 डिजिट को नम्बर अब जुन डाटा टाइप सुटेबल हुन्छ त्यो पर्टिकुलर डेटाबेसको त्यो हामी डिफाइन यसलाई डोमेन भन्छ। अब एउटा हुन्छ कम्पोजिट एट्रिब्युट। जस्तै कम्पोजिट एट्रिब्युट मेड अफ मोर देन वन सिम्पल एट्रिब्युट। जस्तै विद्यार्थीको नाम, अब विद्यार्थीको नाम भनेको अब फर्स्ट नेम, लास्ट नेम, मिडल नेमबाट बनेको हुन्छ हैन। सो यो के हो त कम्पोजिट एट्रिब्युट भन्छ यसलाई हैन। अर्को हुन्छ डिराइभ एट्रिब्युट। डिराइभ एट्रिब्युट भनेको त्यो जस्तै तिम्रो एउटा एक या एक भन्दा बढी एट्रिब्युटबाट मिलाएर बनाएको एट्रिब्युटलाई चाहिँ डिराइभ एट्रिब्युट भन्छ हैन। फर एक्जाम्पल एभरेज सैलरी। एभरेज सैलरी भनेको त फिजिकल चीज हैन, यो त बनाएको चीज हो नि त। पुरैको पुरै सैलरीबाट सम गरेर डिभाइड गरेर ल्याएको चीज हो एभरेज सैलरी। सो यसलाई के भन्छ, डिराइभ एट्रिब्युट भन्छ। डिराइभ एट्रिब्युट डु नट एक्जिस्ट इन द फिजिकल डेटाबेस। फिजिकली अब एभरेज सैलरी भनेको टेबल बनाउनु पर्दैन नि त। एभरेज सैलरी त अटोमेटिक आउने चीज हो हैन, हिसाब किताब गरेर। सो फिजिकली यो टेबलमा हुँदैन, भ्यूमा आउँदाखेरि हामी तान्छौँ। त्यसलाई भन्छ डिराइभ एट्रिब्युट। बट देयर भ्यालु आर डिराइभ फ्रम अदर एट्रिब्युट प्रेजेन्ट इन डेटाबेस। फर एक्जाम्पल
average salary in department should not be saved directly to database. Instead, it can be derived. For another example, age can be derived from the date of birth. अब तिमीहरूले हेर्छौ होला धेरै डेटाबेस बनाउने मान्छेले के गर्छ, डेटाबेसमा डेट अफ बर्थ पनि राख्छ अनि एज पनि राख्नु भएन के, डेट अफ बर्थ भएपछि एज आइहाल्छ हैन। सेलेरी यदि छ भने एभरेज सेलेरी आफै आइहाल्छ हिसाब गरेर। यो कुराहरु चाहिँ डिराइभ एट्रिब्युट भन्छ। सिंगल भ्यालु एट्रिब्युट भनेको सिंगल भ्यालु एट्रिब्युट कन्टेन सिंगल भ्यालु। फर एक्जाम्पल सोशल सिक्युरिटी नम्बर, एउटा मान्छेको दुईटा सोशल सिक्युरिटी नम्बर हुनै सक्दैन, यो भनेको सिंगल भ्यालु एट्रिब्युट। यहाँ माथिको सिम्पल एट्रिब्युट थियो हैन, यो फोन नम्बर हुन पनि सक्छ नहुन पनि सक्छ, मल्टिपल पनि हुन सक्छ, तर भयो 10 डिजिटको होला। तर यो सिंगल भ्यालु एट्रिब्युट भनेको कहिले पनि दुईटा भ्यालु एउटा मान्छेको दुईटा हुँदैन। यही सिंगल भ्यालु एट्रिब्युट हामीले पत्ता लगाएर पछिको दिनमा चाहिँ हामी के गर्छ त प्राइमरी कीहरु बनाउँछ। अब मल्टी भ्यालु एट्रिब्युट may contain more than one value. For example, person can have more than one phone number, email address भने नि हुन सक्छ। यो मल्टी भ्यालु एट्रिब्युट तर टेबलको एउटा फिल्डमा राखिदैन, यसलाई नर्मलाइज गरिन्छ। यो आयो भने यसलाई नर्मलाइज गरिन्छ। These attribute type can be together in a way like simple single value attribute, simple multi value attribute, composite single value attribute, composite multi value attribute हुन सक्छ। यो बुझिरहेछ? बुझिरहेछ। त्यो कुरा यो अब एकै दिनको क्लासमा धेरै भइरहेछ है, अलि त्यो फेरि माथिबाट जाला, त्यसै कारणले गर्दा यो चाहिँ बुझ्नु धेरै इम्पोर्टेन्ट चिज हो के यो डाटाबेस मोडलिङ गर्नको लागि। जब हामी हेर्छौं कसरी चाहिँ त्यसलाई नोटेसनको यो जुन सिंगल भ्यालु मल्टी भ्यालु एट्रिब्युट छ यसलाई पिक्चरको रूपमा देखाउनु पर्यो भने पिक्चरबाट थाहा भइहाल्छ के यो चाहिँ सिंगल भ्यालु हो, यो मल्टिपल भ्यालु हो, यो कम्पोजिट हो, यो डिराइभ हो। अनि मान्छेलाई त्यो पिक्चरबाट थाहा भयो भने त्यही अनुसार त्यो स्किममा बनाउँछ। सो key is an attribute or collections of attribute that uniquely identify an entity among the entity set. So key भनेको entity set भनेको कुनै पनि एन्टिटी भित्र हैन हामीले धेरै रेकर्डहरु छ हैन, त्यो रेकर्डलाई युनिकली आइडेन्टिफाई गर्नको लागि हामीले एउटा सिंगल भ्यालु एट्रिब्युट चाहियो के, जो कि युनिक हुनु, सिंगल पनि हुनु पर्यो र युनिक हुनु पर्यो के, अर्कोसँग मिल्नु भएन। त्यसलाई चाहिँ की एट्रिब्युट भन्छ के। फर एक्जाम्पल roll number of the student makes him or his identifiable among the student. सबै स्टुडेन्ट को बीचमा तिमीलाई युनिकली आइडेन्टिफाई गर्नको लागि तिम्रो रोल नम्बर अथवा तिम्रो कुनै एउटा नम्बर छ जो कि अरूसँग मिल्दैन, त्यसलाई हामीलाई की एट्रिब्युट भन्छौं, त्यसलाई प्राइमरी की बनाउन सक्छौं। अब प्राइमरी की भने की र की एट्रिब्युट दुटा पनि हुन सक्छ, तर प्राइमरी की एउटा मात्रै हुन्छ। किनभने एउटै मान्छेको दुटा चीज युनिक छ हैन, तर कसलाई प्राइमरी की बनाउने त्यसलाई कन्डेट की भन्छ। त्यो पछि आइपर्छ कन्डेट की, सुपर की हैन, यही आइरहेछ के अरे। त्यो चाहिँ त्यसमा चाहिँ जसलाई हामीले जुनलाई लियौं र तिम्रो फोन नम्बर पनि युनिक छ, तिम्रो आईडी पनि युनिक छ, तर मैले आईडी लाई लिए भनेपछि आईडी चाहिँ के हो त, आईडी र फोन दुवै कन्डेट हो। तर आईडी मैले चुज गरे प्राइमरी की को लागि भने आईडी प्राइमरी की भइहाल्छ, की एट्रिब्युट भइहाल्छ, बाँकी चाहिँ तिम्रो कन्डेट की रहन्छ। So super key भनेको a set of attribute one or more that collectively identify an entity in the entity set. यो भनेको super key भनेको अब तिम्रो एक भन्दा बढी एट्रिब्युट मिलेर युनिक बनिरहेछ, एउटाले युनिक बनिरहेको छैन, तर एक भन्दा बढी एट्रिब्युट मिलेर युनिकली आइडेन्टिफिकेसन भइरहेको। कहिले काहीँ कस्तो पनि हुन्छ भने एउटा एट्रिब्युटले युनिक नहुँदो रहेछ, एक भन्दा बढी एट्रिब्युट चाहिँ चाहिने हुन सक्छ युनिक बनाउनको लागि, त्यसलाई भन्छ सुपर की भन्छ। कन्डेट की केलाई भन्छ भने मिनिमम सुपर की कल्ड कन्डेट की, and it is so कन्डेट की भनेको सुपर की भनेको मैक्सिमम नंबर अफ कम्बिनेशंस अफ द एट्रिब्युट व्हिच मेक द आइडेन्टिफाई द रो युनिकली भन्छ भने कन्डेट की भनेको मिनिमम। जस्तै फोन नम्बर र तिम्रो फोन नम्बर र इमेल एड्रेस छ हैन, अब इमेल एड्रेस पनि युनिक छ, फोन नम्बर पनि युनिक छ भने त्यहाँ दुटा कन्डेट की हुने भयो के। तर सुपर की के हो त, फोन नम्बर र इमेललाई दुवैलाई कम्पोजिट बनाएर मैले आइडेन्टिफाई गर्न खोज्यो भने फोन एउटै मान्छेको फोन नम्बर पनि इमेल एड्रेस त म्याच नहोला, एउटै नहोला भनेर
एजुम्सन आयो भने त्यति बेला त्यो सुपर की हुन सक्छ हैन। प्राइमरी की भनेको अब त्यो कन्टेन्ट की मध्ये प्राइमरी की अफ दैट कन्टेन्ट की चुजन बाइ द डेटाबेस डिजाइनर टु युनिक। त्यो मैले भने नि तिमीसँग फोन नम्बर पनि युनिक फोन नम्बर पनि छ, इमेल एड्रेस पनि छ, सोशल सिक्युरिटी नम्बर पनि छ, तीनटै युनिक छ, कोहीसँग मिल्दैन। त मसँग तीनटा अप्सन छ, म तिमीलाई सोशल सिक्युरिटीलाई पनि प्राइमरी की बनाउन सक्छु, फोन नम्बरलाई पनि सक्छु, तिम्रो रोल नम्बरलाई पनि सक्छु। सो डेटाबेस डिजाइनरले जसलाई तिनीहरू मध्ये जुन चुज गर्छ प्राइमरी की डिफाइन गर्नको लागि हैन, त्यसलाई नै प्राइमरी की भनिन्छ। त्यो तीनटा कन्टेन्ट की थियो जसले ती युनिटले आइडेन्टिफाई गरेछ, त्यसमा चाहिँ एउटा तिमीले युज गरेपछि त्यो भने प्राइमरी की भयो। अब सुपर की के भयो त? फोन नम्बर, इमेल एड्रेस र रोल नम्बर तीनटैलाई कम्पोजिट बनाएर मैले यदि प्राइमरी की डिफाइन गर्छु कि यो यसबाट त युनिकली हुन्छ भनेपछि त्यस्तो केसमा त्यसलाई सुपर की भन्छ। अब रिलेसनशिप कुरा आयो हैन, यो बुझ्यो हैन? प्राइमरी की, कन्टेन्ट की र सुपर की बुझ्यो बुझेन? बुझ्यो सर। सुपर की के हुन्छ भने नाम मात्रै हो क्या सुपर की। सुपर की भनेको कहिलेकाहीँ त्यो कम्प्लिकेटेड डेटाबेसमा कुनै पनि चिज भेट्दैन के युनिकली। जस्तै हाम्रो नेपालको केसमा हेर न, नागरिकता नम्बर गयो त्यो पनि डुप्लिकेट भेट्छ हैन, अनि मान्छेको नाम पनि डुप्लिकेट, बाबुको नाम पनि डुप्लिकेट, ओडा पनि डुप्लिकेट हैन, गाउँको नाम पनि केमा युनिकली गर्ने भने यस्तो केसमा हामी के गर्छौँ भने 4-5 वटा फिल्डलाई कम्पोजिट बनाएर हेर्छ के युनिकली हुन्छ कि भनेर। त्यस्तो बेलामा चाहिँ हामीलाई चाहिँ सुपर कीको आवश्यकता पर्छ। So degree of relationship, the number of participant entity in the relationship define the degree of relationship भनेको बाइनरी डिग्री, टर्नरी डिग्री र एन डिग्री भन्छ। डिग्री भनेको अब कतिजना पार्टिसिपेन्ट गर्ने के एउटा टेबलमा रिलेसनशिप कसरी चाहिँ आइरहेछ, 1 to 1 आइरहेछ कि 1 to बढी आइरहेछ कि हैन 1 to n आइरहेछ, त्यसलाई हामीले डिग्री भन्छ रिलेसनशिपमा हैन। सो यहाँ अब यसरी अब यो 1 to 1 हो कि 1 to many हो कि many to many हो भने पत्ता लगाउनको लागि हामीलाई चाहिँ म्यापिङ कार्डिनालिटीको आवश्यकता पर्छ। तिमीहरूले सेट थ्योरी पढ्या होला भने यो पढ्या होला हैन, त्यसै कारणले 12 क्लासमा सेट थ्योरी पढाउँछ यही काम गर्नको लागि। So cardinality defines the number of entity in one entity set which can be associated with the number of entity other set by this. So 1 to 1 मा के हुन्छ भने 1 to 1 set can be associated with the most one entity of entity set due to the voice भाषा। 1 to 1 भनेको एउटा ए भनेको रिलेसनशिपबाट बी भनेको रिलेसनशिपको बिचमा जहिले पनि एउटा मात्र एक्जिस्ट गर्छ के। यहाँ हेर न, सबैसँग 1 to 1 छ के हैन, एउटाको दुईटासँग छ भने 0 छ। ए मा चाहिँ 1 2 3 4 टा भ्यालु छ, बी मा पनि 1 2 3 4 टा भ्यालु छ, तर ए को एउटा बी को एउटासँग, ए को एउटा अर्कोको एउटासँग, अर्कोको एउटासँग मात्रै छ। ए को एउटा बी को अर्कोसँग दुईटा छैन, दुईटा भएको दिएको भए 1 to many हुन्थ्यो। सो यस्तो किसिमको एउटा मान्छेको एउटै श्रीमती यदि छ भने पुरै देशभरिमा एउटा मान्छेको एउटा मात्रै श्रीमती हुन्छ, दुईटा श्रीमती हुनै सक्दैन। यदि यस्तो रुल बन्यो भने त्यो भनेको श्रीमतीको टेबल छुट्टै र श्रीमानको टेबल छुट्टै भए पनि रिलेसनशिप 1 to 1 हुन्छ। तर एउटा मान्छेले दुईटा श्रीमती राख्न पाउँछ अथवा एउटा श्रीमती दुईटा श्रीमान राख्न पाउँछ भने त्यस्तो भयो भने फेरि यो काम लाग्दैन। अब 1 to many भनेको one entity from entity set A can be associated with the more than one entity of the entity set behavior, and entity from entity set B can be associated with the at most one. So यहाँ पनि हेर, यहाँ के छ भने एउटाको दुईटासँग छ, एउटाको अर्कोसँगको दुईटासँग छ, यसको पनि एउटा छ, तर एक भन्दा बढी पनि छ के हैन, एट मोस्ट भनेको छ हैन, त्यो एक भन्दा बढी रिलेसनशिप छ। यस्तो किसिमको म्यापिङ फेला पर्यो भने एउटा मान्छे दुईटा श्रीमतीसँग बिहे गर्न, दुईटा श्रीमती राख्न पाउने, कसैको एउटा होला तर कसैको दुईटा पनि हुन सक्छ। यदि त्यस्तो किसिमको रिलेसनशिप आयो भने त्यसलाई हामी 1 to many भन्छौँ। अब many to many भनेको 1 to एउटाको अर्कोसँग छ, फेरि यसको पनि अर्कोसँग छ के, फेरि यसको पनि अर्कोसँग छ। यस्तो भयो भनेलाई 1 to many चाहिँ रिलेसनशिप भनिन्छ। यसै कारणले हामीले पत्ता लगाउनको लागि हामीले म्यापिङ गरेर हेर्नु हो। अब many to 1 भनेको यी राष्ट्रपति वाला कहानी भने हैन, एउटा राष्ट्रपति छन् अनि धेरै जनता छन्। अब
धेरै जनताको एउटा मात्रै राष्ट्रपति छ नि, अर्को राष्ट्रपति छैन। त्यस्तो भयो भने मेनी टु वन भन्छ। मेनी टु मेनी भनेको अब सबैको सबैसँग रिलेसनसिप छ होइन। ए को बी सँग पनि धेरै छ, बी को फेरि एमा पनि धेरै छ होइन। यस्तो भयो भने यो चाहिँ मेनी टु मेनी हुन्छ। तर मेनी टु मेनी रिलेसनसिप डाटाबेसमा एक्जिस्ट गराउनु हुँदैन, तोड्नुपर्छ। सो यसलाई हामीले इन्टिटी रिलेसनसिप डायग्राममा कसरी चाहिँ बनाउने भने पनि आयो। सो इन्टिटी त मैले भनिसकेँ, इन्टिटीज आर द रिप्रेजेन्टेड बाई मिन्स अफ रेक्टेङ्गल एन्ड अब जहाँ जहाँ रेक्टेङ्गल तिमीले हेऱ्यो होइन कि अब के बुझ्नु पर्यो, यस्तो रेक्टेङ्गल जस्तो नोटेसन देख्यो कि हामीले के बुझ्नु पर्यो त यो चाहिँ इन्टिटीज हो, टेबल हो भने बुझ्नु पर्यो। सो स्टुडेन्ट, टिचर, प्रोजेक्ट के छ होइन, यो सबै इन्टिटीज हो। जब यो गोलो गोलोमा यस्तो देख्न लाग्यो, यो के हो, यो एट्रिब्युट प्रोपर्टिज होइन, इक्लिप्सको फर्मेटमा। सो यो के हो त, यिनीहरू चाहिँ यो बिचको रेक्टेङ्गल वाला इन्टिटीज, यिनीहरू यसका एट्रिब्युट। अब एट्रिब्युटको परिकार पनि छुटिन्छ, यो पनि एट्रिब्युट हो होइन। रोल नम्बर, स्टुडेन्ट। अब यो नेमको पनि दुईटा छ, डिराइभ एट्रिब्युट यो हो के नेमको यो कम्पोजिट एट्रिब्युट हो। नेम चाहिँ लास्ट नेम र फर्स्ट नेमबाट बनेकोले यसलाई चाहिँ कम्पोजिट एट्रिब्युट भन्यो हो। अब यहाँ मल्टी भ्यालु एट्रिब्युट देखाउनु पर्यो भने यहाँ दुईटा गोलो हानिदियो भने यो द मल्टी भ्यालु एट्रिब्युट आर डिपिक्टेड बाइ द डबल इक्लिप्स। यो डबल इक्लिप्स थोक्यो नि यहाँ। अब यो भएपछि यसले के बुझिन्छ भने यो स्टुडेन्टको नाम चाहिँ मल्टी भ्यालु छ, फर्स्ट नेम लास्ट नेमबाट बन्दो रहेछ, यिनीहरू सिङ्गल भ्यालु हो। र यो फोन नम्बर भनेको यसको विद्यार्थीको एकभन्दा बढी फोन नम्बर हुन सक्छ भन्ने कुरा यति डायग्रामले देखिन्छ है। कुरा बुझिरहेछ? हेलो हेलो, बुझिरहेको सर। त भन्नु पर्यो नि, नत्र यहाँ मोटरमा भइहाल्छ नि। अब डिराइभ एट्रिब्युट भन्नु पर्यो भने यो एज भनेको यस्तो यो डट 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 लाइनले घेर्दाखेरि अब के बुझ्नु पर्यो भने यो स्टुडेन्टको एज भनेको चिज टेबलमा फिजिकली एक्जिस्ट गराउँदैन। यसले टेबलमा बर्थ डेट लेख्छ तर एज चाहिँ डिराइभ गराउन सक्छ। यसले चाहिँ एजबाट हिसाब गरेर चाहिँ एज निकाल्छ। यस्तो किसिमको डट डट लाइनले देखाउनु पर्यो हामीले। सो या डायग्राम बनाउनु पर्यो भने हामीले यसरी बनाउनु पर्छ। कसैले भन्छ ल स्टुडेन्टको या डायग्राम बना भनेपछि अब हामीले यसरी बनाएपछि सबैको थाहा भइसक्यो नि। टेबलको नाम स्टुडेन्ट हो, यसको भित्र एउटा नेम भनेको फिल्ड छ, यो फर्स्ट नेम र लास्ट नेमबाट बन्न सक्छ, रोल नम्बर छ, यसको बर्थ डेट छ, यो एज भनेको चाहिँ डिराइभ हो, यो भनेको मल्टी भ्यालु हो। यसको एउटा विद्यार्थीको दुईटा फोन नम्बर छ भनेर बुझ्यो। अब रिलेसनसिप चाहिँ हामीले रिप्रेजेन्ट बाई डायमन्ड सेप भन्छ होइन। द नेम अफ द रिलेसनसिप रिटेन इनसाइड द डायमन्ड बक्स, अल द एन्टिटीज पार्टिसिपेट कनेक्टेड बाई इन लाइन बाइनरी रिलेसनसिप। अब यो चाहिँ अब यहाँ छ 1-to-1 रिलेसनसिप, डायमन्ड लेख्ने, इन्टिटी 1 इन्टिटी 2 दायाँ बायाँ लेख्ने, बिचमा डायमन्ड सेप लेख्ने, रिलेसनसिप लेख्ने। र कार्डिनालिटी चाहिँ 1-to-many हो कि 1-to-1 हो भने, या 1-to-1 हो भने सिङ्गल कलम सिङ्गल लेख्ने, 1-to-many छ भने सिङ्गल कलम अहिले आउँछ कसरी देखाउने। 1-to-n लेख्ने, 1-to-n लेख्नु मतलब यो इन्टिटी र इन्टिटीको बिचमा 1-to-many रिलेसनसिप छ भने बुझ्नु पर्यो। n-to-n लेख्यो भने many-to-many छ। र पार्टिसिपेन्ट कन्स्टेन्ट भनेको each entity is involved in the relationship, the total participant represented by double line होइन। the partial participant, not all entities are involved in the relationship, partial participant are represented by single line। एउटा लाइन छ भने सबै इन्टिटी चाहिँ एक अर्कोमा रिलेसनसिप छैन, कसैको छ कसैको छैन। र यदि हरेकको एउटाको एउटा छँदैछ, एउटा हरेक एउटाको एउटा न एउटा रिलेसनसिप त्यहाँ एक्जिस्ट गर्छ भने टोटल पार्टिसिपेसन भन्छ। टोटल पार्टिसिपेसन छ भने डबल लाइन देखाउने। अब कुनै मान्छेको डिपार्टमेन्ट छ, कुनै मान्छे कुनै पनि डिपार्टमेन्ट काम गर्दैन। यदि त्यस्तो छ, एउटा मान्छेको हरेक इम्प्लोइको एउटा डिपार्टमेन्ट छ भने चाहिँ डबल लाइनले देखाउने। कुनै मान्छेको डिपार्टमेन्ट हुन पनि सक्छ नहुन पनि सक्छ। यदि छ भने इम्प्लोइ र डिपार्टमेन्टहरूमा सिङ्गल लाइन देखाउने, जेनरली सिङ्गलै लाइन हुन्छ। सो ER model, power of expressing database entity in the conceptual hierarchical manner, and hierarchy goes up the organization view the entity and we give deep in the hierarchy. It is
give the detail of the every entity include. So हामीले going up the structure is called generalization, where the entities are grouped together represent more generalized view. For example, a particular student named Mira can be generalized along with all the students. The entities shall be a student. Further, the student is a person. The reverse is called specialization, where the person is a student and that student is a Mira. अब यो जेनरलाइजेसन र स्पेशलाइजेसन को कुराले ल्यायो, यो चाहिँ अब्जेक्ट ओरिएन्टेड मोडलिङमा सबभन्दा बढी काम हुन्छ। मान्छे विद्यार्थी हुनुभन्दा पहिला मान्छे हुन्छ, मान्छेपछि विद्यार्थी हुन्छ, मान्छेपछि डक्टर हुन्छ। अब टेबल बनाउँदाखेरि डाइरेक्ट चाहिँ स्टुडेन्ट टेबल बनाउने कि पहिला पर्सन टेबल बनाउने, अनि पर्सनबाट स्टुडेन्ट, पर्सनबाट टिचर, पर्सनबाट चाहिँ डक्टर, पर्सनबाट इन्जिनियर बनाउने। सो पर्सन भनेको जेनरल भयो, स्टुडेन्ट भनेको स्पेशल भयो। यो कुराहरू गरिरहेछ। यो अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङमा सबभन्दा बढी युज हुन्छ। जस्तै बर्ड्स भन्दाखेरि त जेनरल चिज हो, पिजन, स्प्यारो, डो भन्यो हैन। अब हामीले मोडलिङ गर्दाखेरि पहिला बर्ड्सको टेबल बनाएर अनि त्यहाँबाट पिजन, स्प्यारो र डो बनाउने कि डाइरेक्ट पिजन टेबल बनाउने, डाइरेक्ट स्प्यारो टेबल बनाउने, यो डिपेन्ड्स गर्छ बिजनेस बिहेभियर के हो, तिम्रो कहाँबाट सुरु गर्ने। जस्तै फर इक्जाम्पल तिमीलाई क्लासमा मान्छेबाट सुरु गर्दैन नि, स्टुडेन्टबाट सुरु गर्छ। तर किन गर्छ भने उसलाई थाहा छ बिङ मान्छे तिमीलाई आइडेन्टिफाई गर्न सक्दैन त्यसले, किनभने हाम्रो डाटाबेस नागरिकताको डाटाबेस चाहिँ सिडो कार्यालयमा राखेर कलेजसँग एक्सपोज गरेको छैन। त्यसै कारणले गर्दा तिमीलाई डाइरेक्ट स्टुडेन्ट बनाउँछ। नत्र पहिला तिम्रो मान्छे, तिमीहरू मान्छे त्यहाँ सिडो कार्यालयमा मान्छे बनिसकेको हुन्थ्यो, कलेजमा पढ्न आउने बेलामा तिम्रो नेसनल सिक्युरिटी नम्बर माग्थ्यो, त्यही तोरो आइडेन्टिटी नम्बर भइहाल्थ्यो। तिमीलाई फेरि यहाँ रोल नम्बर दिनै पर्दैन थियो, जसले गर्दाखेरि तोरो गाउँ बुवाको नाम यहाँ लेख्नै पर्दैन, एटोमेटिक आउँथ्यो। तिमी कुन टिचरसँग पढ्छ र कुन क्लासमा पढ्छ त्यति मात्रै इन्फर्मेसन यहाँ राख्थ्यो, बाँकी इन्फर्मेसन सिडो कार्यालयमा हुन्थ्यो र सेयर हुन्थ्यो। यसै चाहिँ रिडेन्डेन्सी घट्थ्यो डेटाबेसको हिसाबले। तर हाम्रो देशमा त जेको पनि उल्टा नीति छ, त्यसै कारण दुःख भोगिरहेछ है। As I mentioned above, the process of generalizing entities, where the generalized entities contain the properties of all generalized entities, is called generalization. The generalization, the number of entities are brought together into one organized entity based on their similar character. For example, pigeon, house, sparrow, crow, and dove can be generalized as birds. Specialization भनेको the opposite of generalization. The specialization group of entities divided into the subgroup based on their characteristic. Take group persons, for example, a person has a name, date of birth, gender, and these properties are common in the all person human beings. But it commonly person can be identified as employee, employer, customer, vendor based on their play in the company. So यसरी चाहिँ person is a student, person is a teacher. हो यसरी चाहिँ मोडलिङ गर्दाखेरि रिडेन्डेन्सी कम हुन्छ, किनभने स्टुडेन्ट बन्नको लागि पर्सनको इन्फर्मेसन पर्सनबाट लिने, सबै स्टुडेन्ट पर्सन हो नि, तर सबै पर्सन स्टुडेन्ट हैन, हो कि हैन। यसरी इज यसलाई भन्छ इज रिलेसनसिप। पर्सन इज अ टिचर, पर्सन इज अ स्टुडेन्ट। एउटा इज हुन्छ, एउटा हैज हुन्छ के। सो यो भनेको इनहेरिट भएको हो, पर्सनबाट स्टुडेन्ट र टिचर के भएको भयो, इनहेरिट भएको हो। यसलाई भन्छ इज रिलेसनसिप। Similarly, in the school database, person can be specialized as teacher, student, staff based on what role they play in the school and entity inheritance. यसलाई भन्छ इनहेरिटेन्स भन्छ हैन। We use all these above features in the model in order to create the class of object in object-oriented programming. The details of entities are generally hidden from the user. This process is known as abstraction. र यही चीजलाई के भन्छ त abstraction भन्छ भने नि। अब लभको डेफिनेसन के हो त? लभको डेफिनेसन भनेको कसैले दिन सक्दैन। लभ हो, जसले गर्छ उसको अनुसार हुन्छ। छोरासँग गरे छोरावाला लभ हुन्छ, गर्लफ्रेन्डवाला गरे गर्लफ्रेन्डवाला हुन्छ, बोयफ्रेन्डसँग गरे बोयफ्रेन्डवाला लभ हुन्छ, आमासँग गरे आमावाला लभ हुन्छ। सो त्यसै कारणले लभ के हो त अब्स्ट्र्याक्ट हो, त्यसलाई चाहिँ आफ्नो तरिकाले डिफाइन गर्न मिल्छ। सो यो चाहिँ जेनरलाइजेसन र स्पेशलाइजेसनको एउटा इक्जाम्पल हो हैन। इनहेरिटेन्स इज द इम्पोर्टेन्ट फिचर्स अफ जेनरलाइजेसन एन्ड स्पेशलाइजेसन। इट अलाउ लोअर लेभल एन्टिटीज टु इनहेरिट द एट्रिब्युट अफ द हायर लेभल एन्टिटी। जस्तै अब पर्सन छ, पर्सनको एज नेम भइहाल्छ, जेन्डर भइहाल्छ। इज अ स्टुडेन्ट छ, स्टुडेन्टको बेलामा तिम्रो चाहिँ
रोल नम्बर र इम्प्लोइ आइडी काम लाग्छ, बाँकी सबै त माथिबाट आइहाल्छ। यसरी बनायो भने रिडन्डेन्सी डुप्लिकेसन कम हुन्छ। एकचोटि मान्छेको डाटा इन्ट्री भइसक्यो, फेरि इन्ट्री गर्नु पर्दैन। तर हाम्रोमा त त्यस्तो हुँदैन। त्यसै कारणले हामीलाई जन्मनेदेखि मर्नेसम्म नागरिकता बोक्नुपर्छ। For example, the attribute of the person class such as name, age, and gender can be inherited by the lower level entity such as a student or teacher. So, Dr. Courtsले 12वटा रुल बनाएको छ डाटाबेस मोडलिङ गर्नको लागि। यो 12वटा रुल चाहिँ अहिले म भन्छु के छ त्यो हैन। त्यो 12वटा रुल फलो गर्नलाई डाटाबेस भन्छ। Can be 12 rule of its own which according to him database must be obeyed in order to regarded as a true relationship database. These rules can be applied any database system that manage storage using only its relational capability. This is the foundation rule which act best for all the. So यो 12वटा रुल को अनुसार कुन डाटाबेस कति स्ट्रङ छ त्यो चाहिँ पत्ता लाग्छ हैन। रुल नम्बर 1 मा के भनेछ उले, data stored database may it be user data or metadata must be a value of some table cell. Everything database must be stored in the table format. उले के भने डाटाबेस को जति पनि डाटाबेस छ सबै चाहिँ टेबुलर फर्मेटमा रो कलममा डिफाइन गरेर राख्नु पर्यो। अर्को भने छ guaranteed access rule. Every single data element value is guaranteed to be accessible logically with the combinations of table name, primary key, and attribute name. No other means such as pointer can be used to access the data. डाटाबेस चाहिँ त्यसको टेबलको कलमको नामको अनुसार प्राइमरी कीको नाम अनुसारमा इन्सर्ट अपडेट डिलिट हुनु पर्यो। कुनै थर्ड पार्टी सफ्टवेयर लगाएर त्यसलाई एक्सेस गर्न मिल्न दिनु भएन। दिस इज कॉल्ड ग्यारेन्टेड एक्सेस रुल भनेछ। सिस्टमेटिक ट्रिटमेन्ट अफ नल भ्यालु. The null value in database must be given systematic and uniform treatment. This is a very important rule because null can be interpreted as one of the following: data is missing, data is not known, or data is not applicable. So, कुनै डाटा यदि छैन, जस्तै कुनै मान्छेको एज को डाटा भेटेन, कसैको नाम भेटेन भने डाटाबेसमा क्यापेसिटी हुनु पर्यो कि नल भ्यालु हाल्न मिल्ने। नल भनेको छैन भने नल बुझ्नु पर्यो। जिरो चाहिँ नल हैन, जिरो भनेको भ्यालु नै हो। नल भनेको केही पनि छैन, खाली छ। सपोज तिमीले टेबल बनायो स्टुडेन्ट फर्स्ट नेम लास्ट नेम मिडल नेम, तर तिम्रो कुनै मान्छेको मिडल नेम छैन, जस्तै मेरो रितेश सिंह छैन, कुमा बीचमा केही पनि छैन। अब त्यो छैन कसैको छ कसैको छैन भने बीचमा मिडल नेम मेरो नल हुन सक्छ। यो चाहिँ यस्तो चाहिँ म्यानेज गरेर राख्न सक्नु पर्यो। एक्टिभ अनलाइन क्याटलग भनेछ, द स्ट्रक्चर डिस्क्रिप्सन्स अफ एन्टिटी इन्टायर डेटाबेस मस्ट बी स्टोर्ड इन द online catalog known as data dictionary, which can be accessed by authorized user. User can use the same query language to access the catalog which used to access database. जस्तै हाम्रो यही तिमीले हेर्यो भने यो जुन इन्फर्मेसन आइरहेछ यहाँ यो इन्फर्मेसन कहाँबाट आइरहेछ त क्याटलगबाट आइरहेछ। सो यस्तो चाहिँ डाटाबेसको क्याटलग हुनु पर्यो। डाटाबेसको इन्फर्मेसन चाहिँ डाटाबेस इटसेल्फले दिन सक्नु पर्यो। त्यसको भित्रको स्ट्रक्चर हैन, जस्तै यहाँ यो इम्प्लोइ आइडी प्राइमरी की छ पिके भनिरहेछ नि त। प्राइमरी की छ, यसको 20 क्यारेक्टर छ, यो 25 क्यारेक्टर छ, यो फोन नम्बर, यो जब आइडी इन्टिजर छ, यो सैलरी चाहिँ डेसिमल छ, यो म्यानेजर आइडी र यो डिपार्टमेन्ट आइडी फरेन की छ। यो सबै इन्फर्मेसन कहाँबाट आइरहेछ त यही ल्याङ्ग्वेजबाट आइरहेछ, यही एसक्यूएल ल्याङ्ग्वेजबाट आइरहेछ। यो जान्नको लागि फेरि अर्को ल्याङ्ग्वेजको आवश्यकता परेको छैन। यस्तो किसिमको फिचर्स हुनुपर्छ यदि डाटाबेस म्यानेजमेन्ट सिस्टम छ भने। Comprehensive data sub-language rule. Database can only be accessed using the language having linear syntax, support data definition, data manipulation, transaction management operation. This language can be used directly or by means of some application. If database allow access to data without any help of language, then it is considered a violation. So, यो database मा हामीले insert, update, delete गर्नको लागि select, insert, update, delete language बाट मात्रै आउनु पर्यो, अरु चीजबाट आउनु भएन। View updating rule. All the view database which can be theoretically be updated must be updatable by the system. र एउटा कुनै भ्यू को थ्रु मैले डाटाबेस अपडेट गर्छु भने त्यसको करस्पोन्डिङ मा चाहिँ त्यसको रिफ्लेक्ट हुनु पर्यो। हाई लेभल इन्सर्ट अपडेट र डिलिट चाहिँ सपोर्ट गर्नु पर्यो। डाटाबेसमा जतिचोटि मैले इन्सर्ट गर्ने अपडेट गर्ने डिलिट गर्ने भनेको त्यो थाक्नु भएन, त्यसले आफ्नो काम चाहिँ गर्नु पर्यो। फिजिकल डाटा इन्डिपेन्डेन्सी
डेटा स्टोर डेटाबेस मस्ट बी इन्डिपेन्डेन्ट एप्लिकेसन र सफ्टवेयर मैले अहिले चाहिँ के अरे यहाँ चाहिँ मैले यो वेब एप्लिकेसनबाट डेटाबेस एक्सेस गरिरहेको छु भने यहाँ चाहिँ MySQL सेल भनेको यो कन्सोल बेस एप्लिकेसन हो भने यहाँबाट चाहिँ के हुनु पर्यो त यहाँबाट पनि के हुनु पर्यो त यो चाहिँ एक्सेस हुनु पर्यो हैन यहाँबाट मैले यदि एक्सेस गर्न खोज्यो भने पनि यो एक्सेस हुनु पर्यो यो चाहिँ उसको चाहिँ सो यसरी चाहिँ यो एउटा सफ्टवेयरबाट चल्ने अर्को सफ्टवेयरबाट नचल्ने हुनु भएन हैन चल्नु पर्यो भने उयो चाहिँ सो यो चाहिँ कुनै एउटा ल्याङ्ग्वेजमाथि डिपेन्डेन्सी हुनु कुनै पनि एउटा ल्याङ्ग्वेजमाथि डिपेन्डेन्सी हुनु भएन यसको भनाइ त्यो हो हैन यो भनेको उसको अर्थ चाहिँ त्यो हो हैन हाई लेभल इन सर्टबाट डिलिट हुनु पर्यो फिजिकल डेटाबेस इन्डिपेन्डेन्स हुनु पर्यो हैन लजिकल डेटाबेस इन्डिपेन्डेन्स हुनु पर्यो हैन एक ठाउँमा मैले स्किमा बनायो भने त्यो स्किमा अर्को चाहिँ डेटाबेसमा अर्को सेम डेटाबेसमा गएर अर्को चाहिँ स्टोरेजमा अर्को मसिनमा चाहिँ काम गर्नु पर्यो हैन इन्टिग्रिटी इन्डिपेन्डेन्स हुनु पर्यो हैन एक ठाउँमा डेटाबेस जे छ अर्को ठाउँमा चाहिँ त्यही हुनु पर्यो एक ठाउँमा एक थरी देखाउने अर्को ठाउँमा अर्को थरी देखाउने भने हुनु भएन डिस्ट्रिब्युसन इन्डिपेन्डेन्स हुनु पर्यो हैन मैले यहाँबाट एक्सपोर्ट गरेर अर्को ठाउँमा लगेर इम्पोर्ट गर्यो भने पनि चल्नु पर्यो अनि नन सब भर्सन रुल्स भनेको अब इफ द सिस्टम हैज अ इन्टरफेस दैट प्रोवाइड एक्सेस टु लो लेभल रेकर्ड देन द इंटरफेस मस्ट नट बी एबल टु सबभर्ट द सिस्टम बाइ पास सिक्युरिटी एन्ड इन्टिग्रिटी कन्स्टेन्ट सो हामीले चाहिँ एउटा एउटा भर्सनमा काम गर्ने चिज अर्को भर्सनमा काम गर्न नगर्ने यस्तो चाहिँ हुनु भएन अनि यो बुझ्यो हैन हेलो सर यति गरौँ न आज हेलो सर बुझ्यो यति गरौँ न आज सर बुझ्यो त्यही त यो चाहिँ कट्सको रुल हो कट्सको 12वटा रुल ल ठीक छ त्यति गरौँ है म पनि थाकिसक्यो बोल्दा बोल्दै ल अब यो चाहिँ उ गर्नु पर्यो के भन्छ एटेन्डेन्स गर्नु पर्यो हैन हजुर हजुर अब कतिजना छ के कसरी गर्नु पठायो मलाई फाइल पठाएछ कहाँ छ यार यो फाइल त्यसमा होला तपाईको च्याटमा होला मेरो च्याटमा हो यो त च्याटमा आछ माथि कता हो उता लेफ्ट साइडमा हेर्नु लेफ्ट साइड लेफ्ट क्या यो लेफ्ट टपमा हेर्नु एक्टिभिटीको तल सेकेन्ड अझै उता टप लेफ्ट कहाँ छ यार त्यो एक्सेस लिएर तिमीले एक्सेस लिएर म देखाएको प्राइभेट च्याटमा छ सर सर त्यहाँ टप लेफ्ट कर्नरमा छ नि सर टप लेफ्ट टपमा लेफ्टमा हजुर सर एकदम कर्नरमै अझ कर्नरमा छ कर्नरमा बाहिर के विन्डो फ्रेमको च्याटको माथि कुन च्याट छ यार सर त्यो पर्पल भएको ठाउँमा के लेफ्टतिर पुरा लेफ्ट 1 भन्ने देखाइरहेको छ नि यो युजुअलिटी नोटिफिकेसन आएको ठाउँमा कसले पठायो कसले सर च्याट भन्ने छ नि त टिम भन्दा माथि तपाईले सेलेक्ट गर्नु अझै लेफ्ट जान्नु लेफ्ट भने अलि माथि उतै रोमा हजुर मेनु भने हो मैले यसलाई पो खोजिरहेको यार यहाँ हो अझै लेफ्टमा त्यही हो सर अब त्यहाँ त्यो अनुराग तिम्रो किन भन्नु अनुराग भन्ने फाइल अनुराग एकैछिन है कुन हो यहाँ कहाँ छ अलि लेफ्टमा अनुरागको सर अनुराग आकाश कर्मचारीको माथि
यो हो हो सर ल। कतिजना छ तिमीहरू? 22 जना हो? होइन 38 जना रहेछ। सर आउँदै जाँदै गरेर सर कति मान्छे? ठिकै छ 38 जना छ होइन? म यहाँ एकचोटि यहाँ हेर त म यहाँ गर्न लाग्छु होइन, त्यो कसैको छुट्ला फेरि। भयो यो अटेन्डेन्स कहाँ गयो बिर्सक्यो यार मैले सर। एनाउन्समेन्टमा होला हँ त्यो STW 104 लेखेर आउनु यो होइन सेकेन्डमा हो सर, सेकेन्ड अप्सन। यही हो हो सर सेसनमा 27 ए होइन 19 ए मे 7 फर्स्ट डे मे 7 ए तल 4 नम्बरमा छ त फोन त्यो बेला हो। हजुर यहाँ गर्छ सबैलाई प्रेजेन्ट होइन? कतिजना छ हो? 52 यसमा धेरै छ है 43 48 जना छ हो। हजुर यहाँबाट हेरेर गर्नु पर्यो। थाहा हुन्छ ल। यो एसेन्डिङ अर्डरमा हुन्छ यो हुँदैन है? हुन्छ सर हुन्छ। केमा छ? एसेन्डिङमा छ? सर्टिङ गरेर छैन? यो चाहिँ सर्टिङमा हो यो? होइन सर यतिकै सर्टिङ गर्न मिल्छ नि। त्यो सर्ट गर्न मिल्छ यो मोड सर्ट लिस्ट यहाँ छ होइन? सर्ट लिस्ट त्यो नाटको छ। ए यो ग्रिडमा गयो। सर यतिकै रोल कल त्यो फर्स्ट नेम सरनेम भएको ठाउँमा थिच्नु न, फर्स्ट नेम सरनेम भएको ठाउँमा। यहाँ फर्स्ट नेममा थिच्नु न। हजुर अब होइन यसलाई पनि सर्टिङ गर्नु छ त्यो त। यो सर्टिङ छ? ए छैन रहेछ। के भन्छ यो? सेलेक्ट कसरी राखे? एउटैमा राखेको क्या? You found some data net in the selection. Just sort by column B. सर म पनि छु। Huh? मेरो नि त्यहाँ नाम छुटेछ एटेन्डेन्स अघि नेट गएको लेखेछ लेखेछ लास्टमा छ ए 2-3 जना छुट्टिया छ भइसक्यो जस्तो लाग्यो मलाई। सर्टिङ भयो कि बेकु बनायो मलाई यसले? सबै प्रेजेन्ट गर्दिन आज गरिसकेको छ प्रेजेन्ट गरेर चेक गर्दा हुन्छ नि सर हामी एब्सेन्ट भएको सेन्ड गर्ने अनुराग कसरी थाहा हुन्छ? सर बरु हामी प्रेजेन्ट भन्छौँ नि त्यहाँ नाम हेरिदिन्छौँ क्या। हेर न त यो एउटाले कन्ट्रोल ल्याउ त मेरो एउटाले कन्ट्रोल लिएर गर नि त आफै। ल म एउटाले गर्दैछु ल। आकाश लिउ कन्ट्रोल लिउ। ल लिइसक्यो। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 43 44 45 46 47 48 49 50 51 52 53 54 55 56 57 58 59 60 61 62 63 64 65 66 67 68 69 70 71 72 73 74 75 76 77 78 79 80 81 82 83 84 85 86 87 88 89 90 91 92 93 94 95 96 97 98 99 100 101 102 103 104 105 106 107 108 109 110 111 112 113 114 115 116 117 118 119 120 121 122 123 124 125 126 127 128 129 130 131 132 133 134 135 136 137 138 139 140 141 142 143 144 145 146 147 148 149 150 151 152 153 154 155 156 157
लियो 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 हैन लियो सर ल ल डेभलप प्रिजन छ त्यो त्यो के एल्सन पनि छ त यहाँ एल्सन छ है एल्सन बोल न कहाँ गयो एल्सन हल्का लजाउँछ एल्सन सुदीप कोइराला छैन जस्तो लाग्यो हो छैन हो सुदीप एब्सेन्ट सुदीप एब्सेन्ट ए हजुर ल धन्यवाद ठिक छ यो पढाइ स्टाइल ठिक छ कि चेन्ज गर्नुपर्ने कि दामी दामी सर अब ठिकै नभए नि ठिक छ त भन्न परिहाल्यो नि सर किन थियोरेटिकल सर नत्र एटेन्डेन्स जान्छ सर के गर्नु गाह्रो छ सर नत्र एटेन्डेन्स जान्छ सर गाह्रो छ के गर्नु अब आफै स्लाइड पनि पढ्नु पर्यो अलिअलि बुझ्ने अलिअलि पढ्ने त्यही त हो नि ए हैन मैले हो कि यो थियोरेटिकल भएकोले अहिले यो त थियोरेटिकल सब्जेक्ट हो अहिले हैन पछि यो प्र्याक्टिकल गर्दाखेरि अलिकति इन्ट्रेस्टिङ अब तिमीहरूले अलिकति हेर्नु पर्यो किनभने यो अब उपाय छैन नपढिकन सुखै पाउँदैन हैन अब यस्तै हो यसको चाहिँ तिम्रो अब रियल लाइफको चिजलाई चाहिँ कम्प्युटरमा ढाल्नु पर्ने हुन्छ हैन हजुर त्यसकारणले यसको कुनै विकल्प छैन कि अब त्यसलाई यसरी नै बुझ्नु पर्ने हुन्छ अब भोलिको असाइनमेन्टमा तिमीहरूलाई यसरी नै त्यहाँ दिएको हुन्छ त्यो भाषा त्यहाँबाट पढेर यस्तो या डायग्राम बनाउनु पर्छ नि गर्छु के छ एक्जाममा त त्यो अब्जेक्टिभ आउँछ त्यसमा प्रब्लम हुँदैन यो कुराहरू बुझ्नु पर्यो र एक्जाममा तिमीहरूको व्हाट इज कन्टेन्ट की प्राइमरी की भनेर अब्जेक्टिभ क्वेसनहरू आउँछ है त्यो चाहिँ अलिअलि पढेर त्यो ल्याङ्ग्वेजसँग युज टु हुनु पर्यो है धन्यवाद थ्याङ्क यू सर हाम्री आमा साह्रै नै